बोलो श्री कृष्ण कन्हैया लाल की जय। जय श्री राम जी। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजे स्वरूपेण पुराभिजातम् प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेस्य पूर्णं सततं नमामि। ब्रह्मा प्रियाय गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता विनयक बन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करी साथ मेरे हृदय का पाठ पर आए बैठो श्री राज। मेरे हृदय का पाठ पर आए बैठो श्री राज। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। साक्षात धामधनी श्री राजी महाराज तथा श्यामाजी महारानी का दिव्य मंगलमय श्री शरणारविन्दमा नमन सुमन प्रेम प्रणाम स्मरण गर्दै उनै पूर्ण ब्रह्म परमात्मा को जुन असीम अनुकंपा पूर्ण ब्रह्म परमात्मा को कृपा एक महीनासम्म सञ्चालित वितक चर्चा प्रवचन को अंतिम क्षण में हामी उपस्थित भइसकेका छौं। आदरणीय सुनेशाजी यो एक महीनासम्मको अनुष्ठानलाई निरन्तरता दिँदै अब हामी आज र भोलि 2 दिन यसै गरी लाइभमा उपस्थित भइरहने नै छौं। परम पूज्य परम वन्दनीय आचार्यजन गुरुजी लगायत सम्पूर्ण धर्म प्रचारक ज्यूहरू श्री कृष्ण प्रणामी सेवा समिति बाइजुराज महिला समिति साथै युवा परिषद इकाई प्रासादेखि लिएर केन्द्रसम्म प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू पदाधिकारी वर्गहरू साथै सम्पूर्ण धर्म प्रेमी धर्म अनुरागी सुन्दर साजी भक्तचरण यहाँहरू सबैलाई मेरो हृदयको अन्तःकरणदेखि नै प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। र हामी वितक चर्चा प्रवचनको सिलसिला अन्तर्गत श्री 5 पद्मावती धाम पन्ना जहाँ स्वामीजी को श्री प्राणनाथजी महाप्रभु को जागनी रास महोत्सव चलिरहेको छ। ब्रह्मवाणी को माध्यम द्वारा संपूर्ण 14 लोक पसरसी 14 लोकमा यो विश्व ब्रह्माण्ड का समस्त मानवहरूलाई उद्धार गर्नको लागि आत्ममोक्षको गतिमा अगाडि बढाउनको लागि यो तारतम रूपी ब्रह्म ज्ञानको एकदम सविस्तार वर्णन हुँदैछ। पन्नामा जागने रास महोत्सव चलिरहेको छ। सुन्दर साजीहरू पूर्ण रूपमा जागृतिमा आउँदै त्यस स्थानलाई एउटा विशाल धामको रूपमा विकास गर्दै हजारौं भक्त सुन्दर साजीहरूले लाभ लिइरहनु भएको छ। र प्राणनाथ स्वामीजीको जीवनको उत्तरार्ध सुन्दर साजीहरूले सेवाको भावलाई अगाडि बढाइरहनु भएको छ।
भरपूर सेवाका विधिहरू पद्धतिहरू अवतरण भएका छन्। प्राणनाथ स्वामीजीको स्वरूपलाई नै परमात्माको दिव्य स्वरूप सम्झेर त्यति बेला सुन्दर साजीहरूले जुन प्रकारको सेवा गर्नुभएको छ सोही सेवाको वर्णन यहाँ लालदासजी महाराज अगाडि बढाइरहनु भएको छ। वितकको माध्यमद्वारा आज हामी यिनै बितेका विगतका इतिहासलाई सम्झँदै आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि परमात्माको दिव्य अलौकिक ब्रह्म ज्ञानद्वारा आफ्नो जीवनलाई सरल सहज र एकदमै पूर्ण रूपमा एउटा सुन्दर मानवको रूपमा मानवीय गुणद्वारा सजिएर ब्रह्मिक तत्त्वलाई प्राप्त गर्ने प्रयासमा अगाडि बढिरहेका छौँ। र हिजोको मजलमा हामीले तेस्रो प्रहरसम्मको सेवालाई अगाडि बढाएका थियौँ, जो 12 बजेदेखि 3 बजे मध्याह्नदेखि लिएर दिउँसोको 3 बजेसम्मको समयलाई तेस्रो प्रहर भनेर विभाजन गरिएको छ। र यो तेस्रो प्रहरको विशेषता भनेको श्री प्राणनाथ स्वामीजीलाई पन्नामा सुन्दर साजीहरूले आराम गराउनु भएको छ। भोजन लीला पश्चात शयन लीला अथवा पौडाउने लीला एउटा आराम गराउनु भएको छ। सुन्दर सेज्यमा पलङमा बिस्तारा लगाइदिएर स्वामीजीलाई आराम गराउनु भएको छ भने अरू सुन्दर साजीहरू आफ्नो सेवामा कोही बेलुकाको लागि भोजन भण्डाराको लागि चाहिने सामग्रीहरू जुटाउने, कोही जुत्थाले कोही जमातले प्राणनाथ स्वामीजीको नजिकमा बसेर मधुर मन्द मन्द आवाजले बाणी गायन गर्दै स्वामीजीलाई रिझाउने, कोही सुन्दर साथीहरूले हरेक बाहिरी प्रबन्धहरू सुरक्षाको हिसाबले अरूलाई सेवा गर्ने यस्तै कार्यहरू गरिरहनु भएको छ। अब चतुर्थ प्रहर जब सुरुवात हुन्छ 3 बजेदेखि 6 बजेसम्मको सेवा यहाँ लालदासजी महाराज यसरी बयान गर्दै हुनुहुन्छ। हामी चौपाईद्वारा श्रवण गरौँ। अब कहूँ पहर चौथे की बीतक जो सयन, सो दिल के कानों सुनियो, करत हो रोशन, करत हो रोशन। हे सुन्दर साजी, अब चौथो प्रहरको सेवाको इतिहास म अगाडि बढाउँदैछु। दिल के कानों सुनियो, दिलको कानद्वारा मतलब दिल लगाएर श्रवण गर्नुहोस्। करत हो रोशन, जसरी सुन्दर साजीहरूले स्वामीजीको सेवा गर्नुभएको थियो त्यो सेवाको भावले हाम्रो दिलमा प्रेम भक्ति सेवा भाव ल्याइदिन्छ। हाम्रो दिलमा पनि सेवाको भावलाई वृद्धि विकास गराइदिन्छ। त्यसै कारण अब यो सेवाको विधिलाई अगाडि बढाउँदछु भन्नुहुन्छ लालदासजी महाराज। इत एक पहर पिउ पौडत आए सेवनको सब साथ, जल लोटा भर ल्याइए छबिलदास अपने हात। स्वामीजी आराम गर्नुभयो, यो 1 प्रहरसम्म आराम त गर्नुभयो, तर सुन्दर साजीहरूले बाणी गायनमा तलमाथि पदावलीहरू भयो भने तुरुन्त मिलाइदिनुहुन्थ्यो। प्राणनाथ स्वामीजीले सुन्दर साथले जस्तो प्रकारको भावले बाणी गायन गर्नुभएको छ त्यो एक एक रस ब्रह्म रसमा मग्न हुनुहुन्थ्यो। शब्दद्वारा ध्यानलाई आफ्नो दिव्य धाममा पुर्याउनुहुन्थ्यो। जसरी स्वामीजीको चर्चा अनुसार सुन्दर साजीहरूले धामको वृत्ति गायन गर्नुहुन्थ्यो, त्यसै गरी यो धामको वृत्ति गायन गर्दा दिल दिमागले आफ्नो घरको याद परम धामको याद गरिरहेको हुन्थ्यो। अब जब प्राणनाथ स्वामीजी आराम गरिसकेर उठ्नुहुन्छ त्यति बेला कोही सुन्दर साजी जल लिएर सेवा गर्न तयारी हुनुहुन्छ। कोही सुन्दर साजी स्वामीजीको वस्त्र निमा पहिनाया प्रेमदासा कस बाँधे 2 हात, धरत है सिर ऊपर गोटा पहिनावत नन्दराम, गोस पेच ऊपर सिर आए मुकुन्द दास ठाम। कसैले स्वामीजीलाई जुन वस्त्र लगाइदिनुहुन्छ, कसैले शिरमा टोपी लगाइदिनुहुन्छ, टोपीमाथि गोस पेच कालङ्गी जस्तो श्रीनाथजी महाराजको शोभा श्रृङ्गारको वर्णन आउँदछ। शिरमा टोपीमाथि विभिन्न प्रकारका यी फुलहरू बुट्टेदार शोभाको लागि जति पनि
नग्न जडित चीज वस्तु छन्। त्यसै गरी प्राणनाथ स्वामीजीलाई पनि त्यति बेलाका सुन्दर साजीहरूले बडो प्रेमले वस्त्रहरू पहिराइदिनु भएको छ। पटुका कम्मर सो बाँधत जरी किनारी झलकत, थुरमा ओढे कुर्ती पर शोभे सुनहरी बुट्टे इत। जस्तो जस्तो वस्त्र राम्रो हुन्छ, आफ्नो सिप लगाएर अत्यन्त उत्तम वस्त्र तयार पारेर ल्याउनुहुन्छ सुन्दर साजीहरूले। शोभे सुनहरी बुट्टे इत, सुनको जस्तै टल्किने जरी किनारामा लगाइदिनु भएको छ, वस्त्रको एकदम टल्किरहेको छ। कम्मरमा पटुकी बाँधिदिनु भएको छ स्वामीजीलाई। वृद्ध अवस्थाको शरीर अलिक दर्पिलो बनाउनको लागि प्राणनाथ स्वामीजीले आसनमा बसेर चर्चा गर्नुपर्दछ। त्यो वृद्ध शरीरलाई कम्मर दुख्दछ होला। सुन्दर साजीहरूलाई अघि भाव आइसकेको छ, एकदम कम्मरमा पटुकी बाँधिदिनुहुन्छ, बाहिरबाट एउटा च्यादर ओढाइदिनुहुन्छ। प्राणनाथ स्वामीजीको भरपूर सेवा गर्नुभएको छ। सेज पर से उठ के कोई दिन घर जावे घनश्याम, तहाँ पावड़े आगे बिछावत ये लालबाई का काम। स्वामीजीलाई आफ्नो स्थानबाट अन्यत्र जानु पर्यो भने भुइँमा पावडा बिछाइदिनुहुन्छ सुन्दर साजी। अनि पावडाको जुन बाटो हुँदै प्राणनाथ स्वामीजी बाहिर जानुहुन्छ, आफ्नो क्रियाकलाप जे गर्नुपर्ने, एकछिन शरीर चलाउने, बाहिर गएर हात मुख धुने, कुल्ला गर्ने, यो सम्पूर्ण कार्यहरू प्राणनाथ स्वामीजी गर्नुहुन्छ। सुन्दर साजी हर पल साथ दिइरहनु भएको छ। सुन्दर साजीले खूब सेवा गरिरहनु भएको छ। मुकुन्द दास खास पखालत ए सेवा दिल निर्मल। मुकुन्द दास नाम गरेका सुन्दर साजीले प्राणनाथ स्वामीजीको दिल शरण पखालिदिनुहुन्छ। भित्र दिलदेखि सेवा भाव उत्पत्ति भएको छ। पाउ शरण धुलाइदिनुहुन्छ। हात पखालत हे तसो छविर दास रेडे जल। प्राणनाथ स्वामीजीका हात धुलाइदिनुहुन्छ। कोही सुन्दर साथले पानी राखिदिनु भएको छ, कसैले हात धुलाइदिनु भएको छ। फेरि अर्का सुन्दर साथ प्रेमदासजी हात पुस्नको लागि रुमाल नरम अत्यन्त सुन्दर रुमाल लिएर तयारी हुनुभएको छ। यस्तो आफ्नो आफ्नो सेवाको भावद्वारा जस्तो प्रकारको सेवाको आवश्यकता लाग्दछ त्यही तरिकाले सेवा गरिरहनु भएको छ सुन्दर साथीहरूले। श्री प्राणनाथ स्वामीजीको उपरमा कंठहार कंठ पर कंठी सोही, सो क्यों कर कहूँ जहुर। चंद्रहार जो झलकत चंपकली सिर नूर। दुगदुगी द्वय जड़ाव की करे मानिक जो पार। श्री महाराज पहिनावत ताको क्यों कर कहूँ सुमार। स्वयं छत्रसालजी महाराजले यति धेरै चन्द्रहार चम्पकली कंठ पर कंठी सोहे, कंठमा कंठी सुहाइरहेको छ। कंठीको तलबाट मालाका हारहरू छन्। कुनै चन्द्रहार दुगदुगी विभिन्न प्रकारका युङहरू जडित वस्त्र भूषणहरूले आभूषित गराउनुहुन्छ छत्रसालजी महाराजले प्राणनाथ स्वामीजीलाई। सिरे मोती लटकत हीरा जोतल सिर पर। गिर्द चन्द्रिका कमल ज्यू लटकत पाग उपर। पगरीको तल लट्किरहेको छ एकदमै सुन्दर हीरा जोत सिर पर। सिरे मोती लटकत, सिरबाट मोतीका दानाहरू लट्किरहेका छन्। एकदमै यस्तो शोभा छ कि जस्तो परमधामको नुरी चैतन्य देदीप्यमान ज्योति किरण आइरहने वस्त्र भूषण आदिहरूको वर्णन आउँदछ। त्यसै गरी यहाँ सुन्दर साथीहरूले महाराज छत्रसालजीले उत्तम उत्तम आभूषण पहिराइदिनुहुन्छ प्राणनाथ स्वामीजीलाई। और अंगुरियों मुदरी आगे सब धरी, माफक बैठक अंगुरी सो अंगीकार करी। औँलाहरूमा औँठी लगाइदिनु भएको छ प्राणनाथ स्वामीजीलाई। लाग्दछ कि सुन्दर साथीलाई यति बेला के गर्दा स्वामीजीको स्वरूप राज्य महाराजको स्वरूप जस्तो देखिन्छ। कुन तरिकाले सेवा गरौँ भाव वृद्धि भइरहेको छ। भित्रदेखि प्रेमको भाव आइरहेको छ।
सुन्दर साथीहरूले एकदम दिलभरि प्रेम गर्दै गर्दै प्राणनाथ स्वामीजीलाई वस्त्र आभूषणद्वारा श्रृङ्गार गराउनुहुन्छ। केही समय यसो घरबाट बाहिरतर्फ मतलब जहाँ स्वामीजी बस्नु भएको छ बङ्गलाजीको मन्दिरबाट बाहिर प्राङ्गणमा पद यात्रा गराउनुहुन्छ। स्वामीजीको साथमा धेरै सुन्दर साथीहरू साथमा यात्रा गर्नुभएको छ। यस्तो अत्यन्त सुन्दर एउटा जमात नै साथमा बङ्गलाजीलाई परिक्रमा लगाइरहनु भएको छ। खूब आनन्द आइरहेको छ पन्ना नगरीमा। त चौथो प्रहरमा सुन्दर साथीहरूले प्राणनाथ स्वामीजीलाई उठापन गराएर झिल्न गराएर वस्त्र आभूषणहरू पहिराइदिने, यत्र तत्र डुलाउने यस्ता सेवाहरू गरिरहनु भएको हुन्छ। आदरणीय सुन्दर साथी, जहाँ स्वामीजी हुनुहुन्छ त्यहाँ ब्रह्मज्ञानको तेजले हर सुन्दर साथीहरूलाई त्यो चारैतिर चञ्चल भइरहने मन एकाग्र भएर धामको चिन्तन गर्ने, ब्रह्मवाणीको रसमा आनन्द लिने यस्तो प्रकारको भाव आइरहेको हुन्छ। अब 6 बज्ने बेला हुन लागिसक्यो। प्राणनाथ स्वामीजी चर्चामा बस्न थाल्नुहुन्छ। तर सुन्दर साथीहरूले भोजनको लीला भोजन तयारी गराइसक्नु भएको छ। किनभने त्यो अपार हजारौं जनाको जमातलाई त्यति बेलाको समयमा अहिले जस्तो बिजुली बत्ती आदि इत्यादिको सुविधा थिएन। उज्यालोमा नै दिन घाम छँदै नै सुन्दर साथीहरूलाई भोजन गराउने, स्वामीजीको भोजन पश्चात सम्पूर्ण सुन्दर साथीहरूले भोजनको व्यवस्थापन गरिसक्नु पर्ने हुन्थ्यो। त्यसपछि प्रेमले अत्यन्त आनन्दको साथमा अनि चर्चा कथा सुरुवात हुन्थ्यो। प्राणनाथ स्वामीजी आएर त बस्नुहुन्छ, तर अब चर्चाको सिलसिला पनि सुरु हुन खोज्दछ। अब कहूँ पहर 5 में आया जब वक्त, हुआ समय बैठन का ऊपर इन तखत। प्राणनाथ स्वामीजी सिंहासनमा जुन आसन बनाइदिनु भएको छ सुन्दर साथीहरूले, अत्यन्त सुन्दर चर्चाको लागि आसन, त्यहाँ बस्नुहुन्छ। लज्जो राम आउनुहुन्छ, लज्जो अरज करत है, राज पधारे कौन घाट, श्री राज उत्तर देत है आज पधारे पाट। चर्चनीको चितवनीको क्रममा पनि आज कहाँको वर्णन गर्ने, कहाँको चर्चा श्रवण गर्न मन छ। सुन्दर साथीहरूलाई सोधिकन प्राणनाथ स्वामीजी चर्चा गर्नुहुन्छ। चर्चा गर्न त सुरुवात गर्नुभएको थियो, तर यति नै बेला सुख पालमे बैठके श्री बाईजी आवत, अरज आरोगन की मिठी बात करत। स्वामीजी अब त भोजनको समय भइसकेको छ, भोजन भयो रे तयार, पाल्नु अवश्य श्री राज भन्दै अर्जी गर्दै गर्दै बाईजी महारानी आउनुहुन्छ। सुन्दर साथी, अब प्राणनाथ स्वामीजीको चर्चाको मजल भन्दा पनि यता भोजन लीला, भोजनको जुन सुरुवाती हुन्छ, धेरै सुन्दर साथीहरूले समयमा नै उज्यालो हुँदा नै भोजन गरिसक्नु पर्दछ अनि बर्तनहरू साफ गरिसक्नु पर्दछ। सबै शान्ति भइसकेपछि अनि दिनको साँझको हो हल्ला थकावट विविध कामकाज सबै सकिसकेपछि आनन्दले अनि चर्चा श्रवण गराउनुहुन्छ प्राणनाथ स्वामीजी। आउनुहोस् एउटा धुन गाएर हामी पञ्चम प्रहरको सेवातर्फ अगाडि बढ्नेछौँ। आदरणीय सुन्दर साथी, यो पन्नाको सेवा देखेर हामीमा सेवा भाव उत्पत्ति होस् भन्ने हेतुले लालदासजी महाराजले एक सुन्दर साथको नाम सहित सेवाको विधि अनि सेवाको तरिका, त्यति बेला कसरी सेवा गर्नुभएको थियो त्यो कुराहरू यहाँ वर्णन गर्नुभएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद ही आनंद, परम धाम को भूमि का आनंद ही आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री
बोल श्री कृष्ण कन्हैया लाल की जय। अब कहूँ पहर पांचम आया जब बखत, हुआ समय बैठन का ऊपर इन बखत इन तखत। प्राणनाथ स्वामीजी सिंहासनमा विराजमान भएर चर्चा गर्ने समय भयो भन्ने लाग्दै थियो। अर्जी गर्दै आउनुहुन्छ, बाइजू महारानी, हे स्वामीजी, हे प्राणनाथ प्यारे, हे सम्पूर्णका आत्माका आधार। यति धेरै सुन्दर साजीहरूले आधार मानेर बसिरहनु भएको छ। राज्यको स्वरूप, राज्यको नै एउटा प्रतिनिधि स्वरूप बनेर बस्नु भएको छ। आउनुहोस् महाराज, भोजनको लागि तयारी भएको छ, अब भोजन लीला गर्नुपर्दछ भनेर अर्जी गर्न थाल्नुहुन्छ। प्राणनाथ स्वामीजीले सुन्दर साजीहरूको जमातलाई त केही सम्बोधन गर्दै हुनुहुन्थ्यो। अब समय भयो रसोई लीला भोजनको। धेरै बाइजुराज महारानी लगायतका आमा दिदीबहिनीहरू चाँदीको थालीमा रसोई भोजन, फेरि धेरै वरिपरि सुनौला सुनका जस्तै कचौरीमा विभिन्न प्रकारका व्यञ्जनादिहरू, साग सब्जीहरू, दुध दही लिएर आउनुहुन्छ। इत थाल आरोगन की ल्याई मथुरी और हिम्मत, शाक तरकारी कटोरी लेके आगे धरत। श्री महाराज बाईजी बैठत आरोगा बने थाल, थाल पखालत प्रेम सो मानिक सेवा करे खुशाल। कसैले स्वामीजीको थाली तयार गर्दै हुनुहुन्छ, भोजनको थाली, कसैले साग सब्जी पस्कँदै हुनुहुन्छ, कोही सुन्दर साथ प्राणनाथ स्वामीजीको दायाँ बायाँ रहेर पंखा चमर हम्किरहनु भएको छ। कसैले हात धुलाउनको लागि झारी लिएर बसिरहनु भएको छ। कोही सुन्दर साथीहरूले स्वामीजीलाई भोजनको बेलामा पानी आदि इत्यादि चाहिन्छ, जलको सेवा गरिरहनु भएको छ। यस्तो एकदम दिव्य ढङ्गले प्राणनाथ स्वामीजीलाई भोजन गराउनुहुन्छ। श्री राज रिजके कहत है उत्तर बैठित इन तखत, बिडी पालत श्री बाईजी श्री महाराज पनि दे सुपारी माणिक छबिला और सेवत महारानी। प्रेमले भोजन गराउनुहुन्छ। धेरै सुन्दर साथीहरूको खूब ध्यान लागेको छ स्वामीजीलाई कस्तो कस्तो व्यञ्जन मन पर्दछ, उहाँको स्वास्थ्य अवस्था हेरेर, उहाँको शरीरगत धर्मलाई हेरेर, शरीरले जस्तो भोजन चाहन्छ, जुन प्रकारको भोजन उत्तम हुन्छ शरीरलाई, त्यस्तै तरिकाले एकदम नरम नरम साग सब्जी, एकदम नरम भोजन बनाएर प्राणनाथ स्वामीजीलाई आरोगाउनुहुन्छ, भोजन गराउनुहुन्छ। त्यसपछि भोजन लिइसकेपछि पान बेला मसला लिने चलन पहिलादेखि नै थियो। मसला लिएर आउनुहुन्छ छबिलदासजी, एकदम मिठा मसला मुखमा राखिदिनुहुन्छ। प्राणनाथ स्वामीजी आनन्द भोजन गरेर आराम गरिरहनु भएको छ एकछिन। अब सम्पूर्ण सुन्दर साजीहरू यो भोजनको माहौल सारा पद्मावतीपुरी धाम पन्नाको त्यो विशाल आँगनीमा भरिपूर्ण हुने गरी आफ्नो आफ्नो प्लेट लिनुहुन्छ, आफ्नो आफ्नो थाली लिनुहुन्छ, सबैजनाले भोजन गर्नुहुन्छ। अत्यन्त प्यारले, प्रेमले, आनन्द हर्ष उल्लासको साथमा सधैँ सधैँ भण्डारा लागिरहन्छ। एकदम भरपूर हजारौंको जमातले एकै साथमा भोजन लिला। अहिले हामी कुनै विशेष उत्सव गर्यो भने मात्रै त्यति धेरै जमात भेला हुन्छौँ। त अन्ना नगरीमा प्राणनाथ स्वामीजीको समयमा हर दिन यही तरिकाले प्रत्येक दिनको प्रहर प्रहरमा आफ्नो आफ्नो लीला भइरहेको छ। विशेषता यति बेला पाँचौं प्रहरमा भोजन लीला हुन्छ। भोजन लीला भइसकेपछि कति सुन्दर साजीहरू आफ्नो आफ्नो 36 कारखानाको यहाँ वर्णन आउँदछ। भोलिको दिनमा हामी स्मरण गर्नेछौँ। सेवाका 36 विभाग छन्। आफ्नो आफ्नो विभागको सेवा गर्नुहुन्छ सुन्दर साजी। कसैले बर्तन सफा गर्ने होला, कसैले पानी ल्याइदिने होला, कसैले खर्च जुटाउने होला, कसैले भोलिपल्टको लागि
भोजन सामग्रीहरू तयार गर्नुपर्ने होला। कसैले सुन्दर साथको स्वास्थ्य आदि इत्यादिमा विचार गर्नुपर्ने होला। कसैले भोजन बनाउनको लागि दाउरा आगो आदि इत्यादिको बन्दोबस्त गर्नुपर्ने होला। धेरै धेरै सेवामा हाजिर हुनुहुन्छ हर सुन्दर साजीहरू। र यो भोजनको लीला पश्चात सबैजना त्यो विशाल प्राङ्गणमा आएर उपस्थित हुनुभएको छ। जहाँ स्वामीजीको चर्चा सुनाउने आसन छ त्यसको ठीक अगाडि सामुन्नेमा विशाल खुला चौरमा खुला आँगनीमा चाँदनीमा जुन चाँदनी चोक जस्तै आँगनी रहेको छ त्यहाँ सुन्दर साजीहरूको भिडभाड लाग्न थाल्दछ। अब ठुलो बैठक जम्दैछ। यति बेला प्राणनाथ स्वामीजीले भोजन गरिसके पश्चात केही समय आराम गरिसक्नुभयो। सुन्दर साजीहरूले पनि भोजन गर्नुभयो। अब यति बेला प्राणनाथ स्वामीजी आसनमा विराजमान हुनुहुन्छ। सुन्दर साजीहरू चर्चाको लागि तयार त हुनुहुन्छ। अब चर्चा भन्दा पहिला स्वामीजीको आरती गर्नु छ। जसरी हामी सन्ध्या आरती गर्दछौँ राजी श्यामाजीको स्वरूपमा, त्यसै गरी प्राणनाथ स्वामीजीको समीपमा रहेर सुन्दर साजीहरूले आरती सजाउनु भएको छ। गाना बजाना सुरु भइसक्यो। बाजा गाजा बज्न थाले। आरतीको घडी घण्टा बज्न थाल्यो। साथ सब खडे रहे। भरके बाजु गए झाँझ मृदङ्ग बजावत आनन्द अजिम होए। खूब आनन्द आइरहेको छ। त्यो घडी घण्टाले सबैलाई संकेत गरिसक्यो। हे सुन्दर साजी, जहाँ जहाँ सेवामा हुनुहुन्छ त्यो सेवा एकछिन आफ्नै स्थानमा थाती राखेर आउनुहोस्। स्वामीजीको आरती हुँदैछ। आरतीको समय भयो। बाजा गाजा बज्न थालेपछि आफ्नो आफ्नो सेवामा तल्लीन सुन्दर साजीहरू पनि हत्तपत्त आफू पवित्र भएर हात पाउ धोएर आउनुहुन्छ आरतीमा। श्री बाईजी करे तिलक चौडत है चावल राघव रुमाल धरत है करे सेवा पने बल। बोल श्री कृष्ण कन्हैया लाल की। श्री बाईजी करे तिलक। बाईजू महारानीले प्राणनाथ स्वामीजीलाई तिलक लगाइदिनुहुन्छ। सन्ध्याको समयमा सेवा गर्ने बेलामा अब हामी जसरी आरतीमा तिलक राख्ने चलन छ नि, तिलक चढाउने बेलुका पनि थोरै तिलक राख्ने चलन छ। बाईजू महारानीले प्राणनाथ स्वामीजीलाई तिलक चन्दन गर्नुहुन्छ। राघव रुमाल धरत है। राघव दासजी रुमाल एउटा सुन्दर रुमाल ल्याएर राख्नुहुन्छ। त्यही रुमालमाथि अब आरतीको थालीहरू सजाइएको छ। आरती करे आनन्द सो श्री बाईजी इत आए ए सेवा की जोग बाई साज रुक्मिनी ल्याए। रुक्मिनीले एकदम थालीमा चाँदीको थालीमा सुनौलो सुन जस्तै टल्किने थालीमा आरती साजेर ल्याउनु भएको छ। रुपे की पंच घड़ी आरती गिर्द दीपक ज्योत बत्तीस करे किरत प्रकाश 14 सेवक मन परतित। एकदम सुन्दर सुन्दर थालीमा 5 मुख आरती, जुन आरतीको चारै दिशातर्फ झलझलाकार प्रकाश हुने गरी आरती साजेर ल्याउनु भएको छ। बाईजू महारानीले चन्दन गरिसक्नु भयो प्राणनाथ स्वामीजीलाई। प्राणनाथ स्वामीजीलाई आसनमा विराजमान गराइएको छ। सारा सुन्दर साथीहरूको भिडभाड लागेको छ आरती गर्नको लागि, दर्शन गर्नको लागि। यो विशेष आरती हो सुन्दर साजी सन्ध्या आरती। अब आरती गाउन थाल्नुहुन्छ सुन्दर साजीहरू। जसरी छत्रसालजी महाराजले आफ्नो घर चौपडाको हवेलीमा प्राणनाथ स्वामीजीलाई भित्र्याउँदाखेरि यी सुन्दर पदावलीहरूको प्रकट भएको थियो। पूर्ण ब्रह्म ब्रह्मस्य न्यारे आनन्द अखण्ड अपारे, यसरी स्तुति गाउनुहुन्छ पूर्ण ब्रह्म परमात्माको। आज साक्षात पूर्ण ब्रह्म परमात्मा प्राणनाथ स्वामीजीको रूपमा यस धराधाममा आउनु भएको छ। यस्तो स्वरूपलाई साक्षात परमधामको राज्य स्वरूप सम्झेर आरती गर्न थाल्नुहुन्छ। पूर्ण ब्रह्म स्तुति गाउनुहुन्छ। बाजा गाजाहरू बजिरहेका छन्। जुन ताल बाजाहरू, सुर बाजाहरू, घडी घण्टाहरू एकदम जोडतोडले बजिरहेका छन्। अब आरती हुन थाल्दछ। कञ्चन थाल चहुमुख दिवाला दीपक ज्योति प्रकाशी करे आरती श्री जियावर रानी आनन्द अङ्ग उल्लासी। पहिला बाईजू महारानीले त्यो सुन्दर थाली टल्किरहेको छ।
देदीप्यमान छ पात्र नै, त्यसमा चारै दिशातर्फ उज्यालो हुने गरी चौमुख दिवाला, एउटा चारतिर मुख हुने दिवालमा जुन बत्तीमा दियोमा आरती बालिएको छ, दीपक बलिरहेको छ। अब बाईजी महारानी आरती गर्नुहुन्छ प्राणनाथ स्वामीजीलाई। भरपूर आनन्द आइरहेको छ, सबैले धाम धनीको दर्शन पाइरहेको अनुभूति भएको छ। बाईजी महारानीले यसरी आरती गर्नुहुन्छ, सबैको जीवन प्राण आधार प्राणनाथ स्वामीजीलाई। यसपछि सुन्दर साजीहरू अर्जी गर्नुहुन्छ, हे बाईजी महारानी, छत्रसाल महाराज, लालदासजी लगायतका विशिष्ट व्यक्तिहरू अब स्वामीजीलाई बाईजी महारानीलाई अर्जी गर्नुहुन्छ, हजुर पनि आसनमा विराजमान हुनुहोस्। प्राणनाथ स्वामीजीको बायाँपट्टि त्यस्तै सुन्दर सिंहासन बनाइएको छ। प्राणनाथ स्वामीजीको जुन बायाँ साइडमा बाईजी महारानीको लागि आसन बनाइएको छ। बाईजी महारानीलाई अर्जी गर्नुहुन्छ, सुन्दर साजीले गएर आसनमा विराजमान हुनुहोस्। अब बाईजी महारानी पनि प्राणनाथ स्वामीजीको नजिकमा गएर बस्नुहुन्छ। अब सुन्दर साजीहरूले जुगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोए, हे जुगल स्वरूप, हे स्वामीजी, हे बाईजी महारानी, साक्षात परमधामका श्री राजी महाराज र श्यामाजीको स्वरूप देखिरहनु भएको छ। श्याम धाम धनी सोए, मंगल रसिक बदन की शोभा, निरखन्ता मन मोहे। यति बेला प्राणनाथ स्वामीजीलाई र बाईजी महारानीलाई विभिन्न वस्त्र आभूषणद्वारा, हीरामोतीका हारहरूद्वारा, प्राणनाथ स्वामीजीको शिरमा पगरीमा कलङ्गी तुर्रा, विभिन्न प्रकारका नग्न जडित फूलहरू सजाउनु भएको छ। निरखन्ता मन मोहे, हेर्दा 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 मन मोहित हुन्छ। जति हेर्यो त्यति आँखा अझै प्यासी बनिरहेका हुन्छन्। आँखाको परेला बन्द गर्न मन लाग्दैन। एक थपले सबैले दर्शन गरिरहनु भएको छ। मंगल एकदमै सुन्दर प्राणनाथ स्वामीजीको शोभा त्यो हेर्दाखेरि लाग्दछ राजी महाराजको किशोर स्वरूप जस्तो लाग्दछ। अलि टाढा टाढा उभिनु भएका सुन्दर साजीहरू जो नजिकबाट दर्शन गर्न पाउनु भएको छैन, उहाँहरू खूब बाजा गाजाको साथमा नाचिरहनु भएको छ, गाइरहनु भएको छ। सखिया निरत करे और गावे, उमंग अंग पार, आफ्नो अङ्गमै नअटाउने गरी उमङ्ग आइरहेको छ। हर्ष उल्लासको समय भइरहेको छ, एकदमै आनन्दको वर्षा भइरहेको छ। ताल मृदङ्ग झाँझ यन्त्र बाजे, विभिन्न प्रकारका ताल बाजाहरू बजिरहेका छन्, मृदङ्ग बजिरहेका छन्, झाँझ बजिरहेको छ। सुन्दर साथीहरूले बीच बीचमा जय जयकारको धुनले पन्ना नगरी नै एकदम प्रतिध्वनि भइरहेको छ, आवाज आइरहेको छ। मानिलियौ कि ती विभिन्न अलि टाढा टाढाका पहाडहरूबाट पनि जय जय भनेर आज रुख जय जयकार, यसरी जय जयकारको रूपमा आकाश रहनु भएको छ। बाजा गाजाको साथमा हजारौं सुन्दर साथीहरू खडा हुनुहुन्छ। नाच गान जय जयकारको धुनले आज कति पवित्र भएको छ पन्ना नगरी। वरिपरिको पर्यावरण पनि जय जयकारको धुनले आनन्दित भइरहेको छ। आदरणीय सुन्दर साजी, बधावे मुक्ता फल सखिया, श्री जिया वर श्याम सुहागी, तन मन जीव निच्छावर किनो, श्री महामती चरण लागि। आरती गर्नुहुन्छ छत्रसालजी महाराज, आगेवान सुन्दर साजीहरू, लालदासजी, केशवदासजी आदि इत्यादि नाम गरेका जति पनि सुन्दर साजीहरू आरती गर्नुहुन्छ। पालै पालो खूब आनन्द लागिरहेको छ। यो आरती कहिले पनि नसकिए हुन्थ्यो, अखण्ड आरती गर्न पाए पनि त हुने थियो, त्यस्तो भाव आउँदछ सबैको दिलमा। यो भरपूर प्रेम बेलुकाको सन्ध्याको समयमा यी सुन्दर साजीहरूलाई यति आनन्द आइरहेको छ। यो पाँचौं प्रहरको सेवाको विशेष महत्व रहेको छ। यो सन्ध्या कालमा एक त जो कोही व्यक्तिले पनि घरमा दीपक जगाउने, आफ्नो आफ्नो इष्टदेवलाई सम्झिने त्यो साँझको प्रहर हो भने प्राणनाथ स्वामीजीका हजारौं, प्राणनाथ स्वामीजीको साथमा रहेका हजारौं सुन्दर साजीहरूले त एउटा
ठुलो आनन्दको एउटा जागने रास महोत्सव मनाइरहनु भएको छ, विशेष उत्सव मनाइरहनु भएको छ। सबैजना स्वामीजीको चरणमा पर्नुहुन्छ। तन मन जीव निश्चय किन हे स्वामीजी, यो तन्द आत्मा जागृति भएको बेलादेखि नै हजुरको साथ साथमा हिँडिरहेको छ, लागि परेको छ। मन संसारतर्फ होइन, आफ्नो घरतर्फ आकर्षित छ। हर पल कान तिर्खाइरहेका छन् वाणी सुन्नको लागि, आँखा सुर्ताइरहेका छन् परमधामको दिव्य स्वरूपको दर्शन गर्नको लागि। भित्रदेखि दिलमा भाव आएको छ ब्रह्मज्ञानको रसपान गर्नको लागि। यस्तो भएको छ तन मन। यो जीवात्मा पनि अब परमात्मामा अर्पण भइसक्यो। यो जीवात्माले पनि आफ्नो नाथलाई प्राप्त गरिसक्यो। अब मेरो जीव अनाथ छैन। सबैलाई के अनुभूति हुँदैछ भने त्यो हजारौं सुन्दर साथहरूको आत्माबाट यस्तो आवाज आएको छ, हे धनी, हे राजी महाराज, अब मेरो जीव अनाथ छैन। हाम्रो प्रत्येक जीवात्माले परमात्मा प्राप्त गरेको छ। हामीले नाथ पाएका छौं, प्राणको नाथ। यो प्राणको नाथ मालिक प्राणपति पाएका छौं। अनाथ भयो भने दुःख हुन्छ, कष्ट हुन्छ, सबैको अपहेलना सहनु पर्दछ। खानपान उठ बस्ती यही कुराको पनि जस्तै हामीले सडकमा हेर्यौं भने अनाथ बालबालिकाहरू, अनाथ वृद्ध वृद्धहरूको हालत कस्तो हुन्छ। त्यसै गरी आत्माले पनि आफ्नो नाथलाई मालिकलाई पक्रन सकेन भने आत्मा पनि विचलित हुन्छ। नाथ बिना अनाथ भएर तडपिरहेको आत्मामा शान्ति हुँदैन। तर आज हामीले प्राणनाथलाई पाएका छौं, हामी सनाथ भएका छौं। आफ्नो प्राणपतिको शीतल छत्र छहारीमा यो हर्ष उल्लासको वातावरण सिर्जना गर्न पाएका छौं। तन मन जीव निश्चय किन हो, सम्पूर्ण रूपले समर्पित हुनुहुन्छ सुन्दर साजीहरू। श्री महामती चरणमा लागि श्री महामती प्राणनाथ स्वामीजीको चरणमा पर्नुहुन्छ सुन्दर साजीहरू। इन भात नित्य आनंद होता है बंगले में। बंगलाजी मन्दिर जहाँ स्वामीजी बस्नु भएको छ, के अगाडि के पछाडि दायाँ बायाँ वरिपरिबाट परिक्रमा लगाएको भाँतीले सुन्दर साजीहरूको भरपूर बाक्लो उपस्थिति छ। पुरा प्राङ्गण भरिएको छ सुन्दर साजीहरूको उपस्थितिले। सदा सर्वदा यसै गरिरहनुहुन्छ त्यहाँ। सम्पूर्ण सुन्दर साजीहरूको दिल भरिएको छ राजी महाराजको प्रेम भरी भणी चर्चाले। यसरी खूब आनन्द आइरहेको छ। कई खलक आवे दिदार को, सुनो कायमी पावे इनसे। सुन्दर साजी मात्रै होइन, अरू जमातहरू पनि गाउँ गाउँबाट बस्ती बस्तीबाट ओहो के को जय जयकार हो आउनुहुन्छ धाएर। जब आउनुहुन्छ दर्शन गर्नुहुन्छ, स्वामीजीको तेजले, स्वामीजीको जोशले, त्यो शक्तिले उहाँहरू पनि खिचिनुहुन्छ। कति भक्तहरू ब्रह्मज्ञानमा हाजिरी हुनुहुन्छ। यस्तो तरिकाले बंगलाजीमा धुमधाम उत्सव भइरहेको छ। आदरणीय सुन्दर साजी, यो भरपूर आनन्द भइरहेको छ। एक पहर रातलो होता है ए मनुहार। यो पाँचौं प्रहर भनेको रात्रिको प्रथम प्रहर हो। रात्रिको प्रथम प्रहरमा यसरी सम्पूर्ण सेवाबाट सुन्दर साथ जुटेर प्राणनाथ स्वामीजीको आरती भोग व्यञ्जन आदि भोजन लीला सम्पूर्ण सम्पन्न हुन्छ। अब छैटौं प्रहर जब सुरुवात हुन्छ, स्वामीजीले चर्चा गर्न थाल्नुहुन्छ। यहाँ लालदासजी महाराज भन्नुहुन्छ, श्री महामत कहे ए साथ जी भया चर्चा का बखत, अब तुम सुनिए चित्त दे, लाल आगे आए बैठे इन तखत। लालदासजी महाराज अगाडि आएर बस्नुहुन्छ। स्वामीजीलाई सिंहासनमा विराजमान गराइएको छ। अब रात्रिको दोस्रो प्रहर मतलब सुरुवातदेखि गर्दा छैटौं प्रहरको सुरुवात भयो। 9 बजिसकेको छ। अब यति बेला सुन्दर साजीहरू निरत गाउनुहुन्छ, निरत गायन गर्न थाल्नुहुन्छ। आदरणीय सुन्दर साजी प्राणनाथ स्वामीजीको उपरमा रहेर, प्राणनाथ स्वामीजीको समीपमा रहेर सुन्दर साजीहरूले भरपूर आनन्द लिइरहनु भएको छ। प्राणनाथ स्वामीजीले वर्णन गर्नुहुन्छ परमधामको विभिन्न पक्षको। यता सुन्दर साजीहरूलाई भाव लाग्यो। अब
नाचगान गर्नु पर्दछ। आरती त भइसक्यो, अब निरतको समय हुन्छ। प्राणनाथ स्वामीजीले परमधाम रङ्गमहलको वर्णन गर्दै जाँदा चौथो भौमको वर्णन गर्ने क्रममा जसरी निरतमा त्यहाँको निरतको हवेली रङ्गमहलको चौथो तलामा अगाडिबाट हेर्दै जाँदा 28 स्तम्भको चोक भन्दा पर रहेको चौरस हवेलीको एक फिरावा, 4 हार हवेली पहिलो फिरावा अथवा 3 हार चौरस हवेलीलाई पार गरिसकेपछि चौथो हार आउँदछ चौरस हवेलीको। यही चौथो हारमा निरतको लीला हुन्छ, नृत्य लीला हुन्छ। आदरणीय सुन्दर शाहजी, यहाँ वाणीमा धेरै पदावलीद्वारा प्राणनाथ स्वामीजीले निरतको वर्णन गरिदिनु भएको छ। जस्तो हामी कृष्ण पक्षमा पनि धेरै रागद्वारा, धेरै लयद्वारा नृत्यका भावहरूलाई गायन गरिरहेका हुन्छौँ। त्यसै गरी कृष्ण पक्षको निरतका पदावलीहरू अरू रहेका छन्। धुमधामले निरत गायन हुन्छ। आउनुहोस् हामी सानो केही हरफहरू गाएर सुनाउने प्रयास गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। सैया निरत होता चौथी भौम में, जित मोहल बन्यो है विशाल। सैया चौक मध्य अति सुंदर, और क्यों कहूँ मंदिर द्वार। तीनों तरफ हो मंदिर, और दो दो खम्भों की हार। सैया बड़ा मोहल अति शोभित, और सुंदर अति सुखकार। सैया खम्भा द्वार अति शोभित, तरफ तीनों 60 मंदिर। सैया 20 हार तारा, चौक बैठत अति सुंदर। चौक बैठत अति अंदर। सैया द्वार शोभित कमानियो, साठो करे झनकार। प्राणनाथ स्वामीजीले वाणीमा यो निरतको हवेलीको वर्णनलाई नृत्यको भाषामा गायन गर्ने शैलीले हवेलीको वर्णन गरिदिनुहुन्छ। सुन्दर शाहजी, तीनों तरफ मन्दिर, आगू दो दो थम्ब की हार। 3 तर्फ मन्दिरको स्थान रहेको छ। 20 मन्दिरको जग्गामा 20 मन्दिरको शोभा। अगाडि चाहिँ थम्बाहरूको 2 हार, जहाँ पूर्व दिशातर्फ अथवा अगाडितर्फ 2 हार थम्बा, अनि दक्षिणमा, पश्चिममा र उत्तर दिशामा 20 मन्दिर, प्रत्येक दिशामा 4 दरवाजा। यो अनुपम नृत्यशालाको वर्णन गरिदिनुहुन्छ। द्वार शोभित कमानियो, जहाँ जहाँ द्वार छ, दरवाजा छ, त्यहाँ त्यहाँ मेहराबको शोभा। जहाँ जहाँ दरवाजा छ, त्यहाँ त्यहाँ मेहराबको शोभा। पीठ पीछे जो मन्दिर कैरङ्ग सेत दिवाल, पछाडि तर्फ दक्षिण दिशातर्फ श्वेत रङको एकदम सफेद दिवाल रहेको छ। दाहिने तर्फ लाखी मन्दिर, यता दक्षिण दिशातर्फ अथवा दाहिने तर्फ लाहा रङका मन्दिरहरू, एकदम राता सुनौला 20 मन्दिरहरूको शोभा। यो सम्पूर्ण मन्दिर, अनि दाहिने तरफ लाखी मन्दिर, कहूँ क्यों नकसा मिसाल। यो बुट्टाहरू, यी लाल रङका मन्दिरमा लागेका बुट्टाहरू, मेहराबहरू कसरी वर्णन गरौँ? कतै लिगोई रङका, हरिया रङका छन्। कुनै स्थानमा दरवाजा, सुन्दर मेहराब, त्यहाँबाट नुरी किरणहरू आइरहने, यस्तो देदीप्यमान नृत्यशाला रहेको छ।
बीचमा चौकी रहेको छ, मतलब बैठक रहेको छ। त्यो बैठकमा सुन्दर सिंहासन छ। श्रीनाथजी महाराज, श्यामाजी महारानी श्वेत दिवाललाई पीठ दिएर अगाडितर्फ जहाँ 2 हार थम्बहरू लागेका छन् सन्मुखमा रहेर सिंहासनमा विराजमान हुनुहुन्छ। दायाँ बायाँ 6,000 सखीहरू हुनुहुन्छ। बाजा गाजा लिएर बसिरहनु भएको छ। एकदम आनन्दले प्रेमले अब नृत्य लीला सुरुवात हुन्छ। आफ्नै घरको बयान, आफ्नै लीलाको बयान, त्यति बेलाका सखीहरूको वस्त्रभूषणहरूको शोभा, नाच्दाखेरि पाउबाट आएको ठम्कारको आवाज, घुङ्गरुहरू बजेका पाउका गहनाहरू बजेको सुन्दर आवाज, एक एक वर्णन गरिदिनुहुन्छ प्राणनाथ स्वामीजी। हात पाउ अङ्ग बालक त कहीँ न जाए सिपत। नाचेको बेलामा, निरतको बेलामा सखीहरूले हात घुमाउनु भएको, पाउको चाल भुइँमा ठम्कार दिनु भएको, त्यो नाच, त्यो तरिका, त्यो एकदम छिटो छरितो तरिकाले घुमेको एक एक प्राणनाथ स्वामीजीले वाणीमा बताउनु भएको छ। कति सुन्दर लीला। 12,000 ब्रह्मप्रियाहरू आफ्नो आफ्नो साडी चोली, वस्त्रभूषण, गहना अत्यन्त सुन्दर। मानिलिउँ कि यो नृत्यशाला धपक्क बलेको छ। जगमग जगमग किरणहरू जगमगाइरहेका छन्। एउटा सखीको एउटा आभूषणले त कति धेरै प्रकाश ब्रह्माण्डको करोडौं सूर्यलाई मात गरिदिन्छन् भने सम्पूर्ण सखीहरूले ती आभूषणहरू पहिरिएर नाचगान गर्दा, घुम्दा, ताल दिँदा, रास रामत गर्दा, निरत गर्दा कति आनन्द हुन्छ होला। यहाँ प्रत्येक चौपाईमा यति सुन्दर ढङ्गले स्वामीजी वर्णन गर्नुभएको छ। आदरणीय सुन्दर साजी, यो निरतको एक एक हरफलाई हेर्ने हो भने हामीलाई परमधामको प्रेम यही उत्पत्ति हुन्छ। हारे सैया प्रेम रसायन गावत, हारे अति प्यारी मिठी बान। हे सखी हो, राजी महाराज कति मीठा मीठा मधुर ब्रह्मवाणीहरू जुन सुन्दाखेरि दिल सरस बनेर आउँदछ। यहाँको लीला कलाले यहाँ नै ओतप्रोत गराइदिन्छ। यस्ता वाणीहरूको वर्णन गर्नुहुन्छ प्राणनाथ स्वामीजी। शुक्ल पक्ष, कृष्ण पक्ष, अलग अलग वाणीद्वारा कृष्ण पक्षको निरतमा यो भयो भने शुक्ल पक्षमा फेरि प्राणनाथ स्वामीजीले यसरी वाणीको वर्णन गर्नुहुन्छ। प्राणनाथ स्वामीजीले राज्य महाराज र सखीहरू बीचको प्रेम वार्ताको आभास हुन्छ। शुक्ल पक्षको निरतमा सखीहरूले भन्नुहुन्छ, हे बालाजी, हजुर नाच्नुहोस् न, आज कृष्णजीको श्री राज्य महाराजको नाच हेर्ने मन छ। बाला तमे निरत करो मारा ना हो जी, बाला तमे निरत करो मारा ना हो जी। साथ जोइने आनंद दियो, साथ जोइने आनंद दियो, कई देश देखी एक बात, बाला तमे निरत करो मारा ना हो जी, बाला तमे निरत करो मारा ना हो जी। काई आमाने जो यानी खात, काई आमाने जो यानी खात, साथ जोइने आनंदियो, साथ जोइने आनंदियो, काई वेश देखी एक भात, बाला तमे निरत करो मारा ना हो जी, बाला तमे निरत करो मारा ना हो जी। तमे निरत करो रे भामनी, निरत रूढ़ी आए नार, निरत रूढ़ी आए नार,
अमने देखाडो आयत गाडी काई उलट अंगना मारे काला तमे निरत करो मारा ना होगी काला तमे निरत करो मारा ना होगी काला तमे निरत करो मारा ना होगी। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। बाला तमे निरत करो मारा नाहोजी। हे बालाजी, हे हमरा प्यारा राज्य महाराज, हजुरले नाच्नुहोस् आज। काहीँ अमने जोयानी खात हामीलाई हजुरको नृत्य हेर्नको लागि अत्यन्त चाहना भएको छ। खान्त भनेको चाहना, यो अलिक गुजराती भाषामा रहेको छ सुन्दर साजी। शब्दको ज्ञान भएन, अर्थ लागेन भने भाव आउन सक्दछ। अर्थ बुझियो भने यति प्रेम आउँदछ, यति आनन्दको बाणी रहेको छ। यो सखीहरू सबैले कृष्णजीलाई, श्री राज्य महाराजलाई बीचमा राखेर भन्दै हुनुहुन्छ, हे राज्य महाराज, सधैँ त हामी नाच्दछौँ, आज हजुर नाच्नुहोस् न। हामीलाई हेर्न अत्यन्त इच्छा लागेको छ, तीव्र इच्छा लागेको छ। साथ जोई आनन्दियो काई भेष देखिएको भात। सुन्दर साथ सखीहरूको एक रूपको भेष देख्दा त आनन्द लागेको छ राज्य महाराजलाई पनि, सखीहरूलाई पनि। तर आज राज्य महाराज नाचेको, उहाँको नृत्य हेर्न मन छ। अब भन्नुहुन्छ राज्य महाराज, निरत तमे करो रे भामनी। हे सखी हो, भामनी भनेको सखी हो, हे प्यारा सखी हो, हजुरहरू नृत्य गर्नुहोस्। नृत्य त निरत रूढी थाहे नार, औरतहरूको, अर्धाङ्गिनीहरूको, सखीहरूको नाच राम्रो हुन्छ, पुरुषको भन्दा नारीहरूको नृत्य राम्रो हुन्छ नि सखी हो। तिमीहरू आफै नाच, खुब भरपूर आनन्द आइरहेको छ। तमे वचन गाओ प्रेमना पासे स्वर पुरु रसाल। अनि बाणी पनि गाउँदै गर, प्रेमले बाणी गाउँदै नाच्दै गर। बरु म स्वर मिलाइदिउँला, म फेरि त्यो गायन गर्दा तिमीहरूको स्वरमा स्वर थपिदिन्छु। हे सखी हो, नाच त महिलाहरूको, नारीहरूको राम्रो हुन्छ नि भन्नुहुन्छ। सुनो सुन्दर बल्लभजी मारा निरत केणी पेरे थाए। हे बालाजी, कस्तो प्रकारले निरत गर्ने हजुरले सिकाइदिनुहोस् न अर्कै भाँति। अब सखीहरूले राज्य महाराजलाई रिझाउँदै हुनुहुन्छ, नाच्ने तरिका ठिक छ, हामी नाच्दछौँ, तर सिकाइदिनुहोस् न भन्दा के हुन्छ, एकचोटि ननाची कसरी सिकाइदिन मिल्दछ। राज्य महाराज, नृत्य कसरी गर्ने हजुरले बताइदिनुहोस् न भन्नुहुन्छ सखीहरू। किनभने यसरी नाच्ने भनेर राज्य महाराजले देखाइदिनु भयो, आफ्ना हात घुमाएर आफ्नो शरीरलाई नचाएर देखाइदिनु भयो भने कति आनन्द हुन्छ होला त्यति बेला। 12,000 ब्रह्म प्रियहरू कति उमङ्ग बढ्दछ होला। अमने देखाडो आयत करी काई उलट अङ्ग नमाए। यति धेरै चाहना लागेको छ, हजुर नाच्नु भयो भने त हाम्रो हर्ष उल्लास अङ्गमा नै अटाउँदैन, भरपूर खुसी लागिरहेको छ। जेडी सनन्दे पाउ भरो अनि अङ्ग बालो नरमा। यहाँ यति धेरै चौपाईहरू छन् सुन्दर साजी। हे राज्य महाराज, यसरी नाचिदिनुहोस् कि हजुरका ती सुन्दर कोमल किशोर स्वरूपका औँलाहरू घुमेको देख्दा हामीलाई कति आनन्द लाग्दछ होला। हजुरका ती पाउहरू भुइँमा ठोकिँदाखेरि पाउका भूषणहरू बजेको सुन्दा हामीलाई कति आनन्द लाग्दछ होला। हे राज्य महाराज, हजुर नृत्य गरिदिनुहोस् न। सबैले आह्वान गर्नुहुन्छ। श्री राज्य महाराज सखीहरूको नृत्यशाला रङ्गमहलको चौथी भवनमा, चारौं तलामा, चार हार हवेली मध्ये चौरस हवेलीको चौथो हारमा खूब धुमधामले निरत भइरहेको प्रसङ्ग यहाँ प्राणनाथ स्वामीजी चर्चामा सुनाउनुहुन्छ। लाग्दछ सुन्दर साक्षीहरूलाई, हामी पन्ना नगरीमा होइन, परमधामको चौथी भवनमा छौँ, रङ्गमहलको चौथी भवनमा छौँ, राज्य महाराजको साथमा नृत्य लीला गरिरहेका छौँ। यस्तो प्रकारको आवाज हुन्छ। कोही सुनत है
एक बाजु श्री महाराज और देवकरण जी साथ, और दुर्गभान पीछे जाके धनिए पकड़े हाथ। एक तरफ महाराज छत्रसाल जी, अर्को तर्फ देवकरण जी, दुर्गभान, विभिन्न नाम गरेका मुरलीधर, गोकुलदास, केशवदास, सुन्दर साजीहरूले प्राणनाथ स्वामीजीलाई यो 60औं प्रहरमा 9 बजेदेखि 12 बजेसम्मको समयमा निरतको खूब खूब विशेषता सुनाउन आग्रह गर्नुहुन्छ। प्राणनाथ स्वामीजीले वाणीको माध्यमद्वारा परमधामको चौथी महलमा सैर गराइदिनुहुन्छ। नृत्यशालाको एक हवेलीहरू, मन्दिरहरू, त्यहाँको शोभा सुन्दरता, बाजा गाजा, सखीहरूको नाच, राज्य महाराजको नाच, त्यहाँको मधुर आवाज एकदम प्रतिध्वनि आइरहेको छ। त्यस्तो प्रकारको निरतको लीलाको पद्मावतीपुरी धाम पन्नामा खूब खूब आनन्द लिइरहनु भएको छ। ब्रजरास के प्रतिबिंब में सवये पहुँचेन ताही, अव्याकृत पुरुष प्रकृत के महाकारण के माही। परमधामको खूब खूब चर्चा वार्ता भइरहेको हुन्छ। त्यसपछि हे सखी हो, त्यही परमधाममा बसेर यही लीला गर्दा गर्दा त हजुरहरूलाई खेलको चाहना भएको हो नि। त्यसपछि ब्रजमा आउनु पर्यो, रासमा आउनु पर्यो भनेर परमधामदेखि लिएर त्यहाँको लीलाको सविस्तार वर्णन गरेर फेरि प्राणनाथ स्वामीजीले राज्य महाराजले जसरी सखीहरूलाई ब्रजरासमा लीला गराउनु भएको थियो, त्यही लीलाको यहाँ फेरि वर्णन गर्न थाल्नुहुन्छ आदरणीय सुन्दर साजी। यसरी पन्नामा भरपूर आनन्द भइरहेको छ। सुन्नको लागि लाखौं जमातहरू बसिरहनु भएको छ। प्राणनाथ स्वामीजी आसनमा विराजमान हुनुहुन्छ। चर्चाको लहर चलिरहेको छ। सुन्दर साथ मात्र नभएर वरिपरि गाउँतिरबाट पनि धेरै जमातहरू आएर बसिरहनु भएको छ। चर्चा श्रवण गर्नु भएको छ। कोही सुनत है कुष्ठ में, कोही सुने मरजाद, कोही प्रवाह में कान दे, ये सुनने की बुनियाद। चर्चा सुन्नको पनि अलग अलग भाँति हुँदो रहेछ। जसरी ब्रह्म आत्माहरूले, सुन्दर साथीहरूले अघि परमधामको नृत्य लीला वर्णन गर्दा पूर्ण रूपमा वहीं पुगेर तन मनद्वारा नै वहीं पुगेको आभास भएको थियो। शरीर पनि परमधाम नै छ कि भन्ने आभास भएको थियो। त्यसरी पुष्ट भावमा सुन्नु भएको थियो भने अब प्राणनाथ स्वामीजीको चर्चामा बाहिरतिरबाट पनि सुन्नु भक्तजनहरू आउनु भएको छ। कसैले पुष्ट भावमा, कसैले मर्यादाको भावमा। ओहो, यो अलौकिक दिव्यवाणी श्रवण गर्नु पर्दछ है भनेर मर्यादा राखेर सुन्नुहुन्छ भने कसैले निदाउँदै सुन्दै गर्नु भएको छ। पूर्ण रूपमा ध्यान आएन भने रात्रिको पनि समय भएको छ। 9 बजेदेखि 12 बजेको बीचको समय हो यो 6औं प्रहर भनेको। दिनभरि कामकाज गरेको शरीर होला। कति भक्तजनहरू निद आइरहेको छ, भित्रबाट शरीरले आराम खोजिरहेको छ, तर सुन्न पनि मन लागेको छ। कसैले पुष्ट भावमा, कसैले मर्यादाको भावमा, कसैले प्रवाहको भावमा सुनिरहनु भएको छ। यो एक एक ते तीन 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 तीनों के 9 फेरि बाटे 3 बेर 27 जो कहो। अब प्राणनाथ स्वामीजी चर्चा गर्दै हुनुहुन्छ। भावको विकास जब जति बेला जुन प्रसंग छ त्यही प्रसंग अनुसारको चर्चा गर्दै जानुहुन्छ स्वामीजी। अब ठुलो जमात आएको छ, अलग अलग भावले सुन्नु भएको छ। अब स्वामीजीले 108 पक्षको विस्तारित वर्णन गर्दै हुनुहुन्छ। हे भक्त सुन्दर साजी, भाव अलग अलग हुन्छ। एक भावमा पनि 3 भाग, पुष्ट भावमा पनि मर्यादा र प्रवाह भित्र सूक्ष्म रूपमा रहेको हुन्छ। मर्यादा भावमा पनि पुष्ट र प्रवाह भाव हुन्छ। प्रवाह भावमा पनि पुष्ट र मर्यादा भाव भित्र छिपेको हुन्छ। यसरी 1 मा 3 गर्दै 27 मा फेरि 81 स्वभाव, 81 पक्ष प्राणनाथ स्वामीजीले पक्षको विस्तार गर्दै जानुहुन्छ। फेर के बाटे 3 पर ताके 81 भए पख, 2 पख है बीच में 3 पर 25 अलग। 81 पक्षसम्म त दुनियाँले पनि खोजी गरेकै हो, जानेकै हो। स्वर्ग वैकुण्ठको उपासना गर्न त अघिदेखि साधना गर्नेवाला धेरै हुनुहुन्थ्यो, तर
दुई पक्षको याद गर्ने बीचमा साधु सन्तहरू, वल्लभाचार्यहरू अनि 83औं पक्षसम्मको चिन्तन गर्न सक्ने अक्षरका पञ्चवासन, सुखदेव, कबीर, ब्रह्माजी, शिवजी लगायतका अक्षरका पञ्चवासन, जसले 83 पक्षसम्म ध्यान लगाउनु भयो। त्यहाँसम्मको कुरा त कतिलाई थाहा भयो, तर 3 पर 25 अलख, 25 पक्ष अलख प्राप्त गर्न नसक्ने, कसैले देख्न नसकेको, कसैलाई गम्य नभएको अगम्य अलख 25 पक्ष त्यो दिव्य धाम रहेको कुरा प्राणनाथ स्वामीजी यहाँ वर्णन गरिदिनुहुन्छ। छेद इन्द्र में किया सही पर अखण्ड दृष्टि आया नहीं, आड़ी शून्य भई निराकार पहुँच न सके ताके पार। खोजी गर्दै त जानु भएको थियो, तर निराकारको पर्दाबाट अगाडि बढ्ने कसैको पनि ज्ञान भएन, आँट भएन, पहुँच भएन। त्यसै कारण यही ब्रह्माण्डमा फर्किए ज्ञानहरू त्यो 25 पक्षको भेद कसैले पाउन सकेको थिएन। राज्य महाराजको कृपा मेहेर गरिदिनु भयो। ब्रह्म सृष्टिको लागि यो 25 पक्षको वर्णन गर्नुभयो र यो पहिलाको 83औं पक्षसम्मको पहुँचलाई फेरि 25 पक्ष परमधामका मिलाउँदा 108 पक्ष हुन्छ। हे सुन्दर साजी, हामी त्यो 108 पक्षसम्मको चिन्तन गर्दै परमधामको लक्ष्य राख्ने ब्रह्मधामको अधिकारी हौं, यसरी चर्चा गरिरहनु भएको छ प्राणनाथ स्वामीजीले। फेर 25 पक्ष निर्धाम के कहे श्री राज ताऊ पर, वचन श्री तारतम के 25 भेद चित धर। ये 25 की बात बड़ी जिन नजर लाहुत पर, सो हिसाब में न आवही कहो सैयों की खातर। हे सुन्दर साजी, यो 25 पक्ष परमधाम यस्तो रहेको छ कि यो त चित्तभित्रबाट राज्य महाराजको कृपा भरिएको चित्त वृत्तिले मात्रै ध्यान पुर्याउने स्थान हो। सो हिसाब में न आवही, हिसाबमा आउँदैन। यस्तो छ, यति छ भनेर उपमा दिन नै मिल्दैन। कसरी बयान गर्नु त्यो 25 पक्षको? सो हिसाब में न आवही कहो सैयों की खातर। तर पनि सखीहरूलाई, तर पनि सुन्दर साथीहरूलाई दिलमा परमधामको झलक ल्याइदिनको लागि यस्तो छ भनेर खोजी गर्ने क्रममा चित्तवृत्ति फिराउँदै जाँदा शब्द ब्रह्मको माध्यमद्वारा स्वरूप पक्रने गरी, नामद्वारा धाम पक्रने गरी प्राणनाथ स्वामीजी वर्णन गर्न थाल्नुहुन्छ। तामे 7 घाट धाम के और जमुना जी पुल दोए, 10 भोम महल राजत देखो 7 तुम सोए। हे सुन्दर साजी, 7 घाट धाम के जुन दिव्य परम धाम का रंगमहल घर अगाडिका 7 घाटका बगैँचाहरूलाई यहाँ प्राणनाथ स्वामीजीले स्मरण गराइदिनुहुन्छ। और जमुनाजी 2 पुल, जमुनाजी माथि रहेका बटगेल 2 पुलहरूको शोभा, और महल 24 हाँसको बढी नहारे और जोए। हे सुन्दर साजी, जमुनाजी राज्य महाराजको प्रेम कृपा सारा चीज वस्तुको धारा बगेको जस्तै गुणात्मक एकदम गुणै गुणले भरिएको परमधामका विशेष तत्त्वको महिमा दर्शने गरी दिव्य परमधाममा रंगमहल घर र अक्षरधाम, अक्षरातीत धाम रंगमहल, अक्षरधाम अक्षर ब्रह्मको धाम, यो 2 धामलाई बीच पारेर जमुनाजी प्रवाहित भएकी छिन्। यो जमुनाजीको कलकल आवाज, जमुनाजीको पानीको शीतलता, हुन त परमधाममा हर पक्षमा हर वस्तुमा 5 विशेषता रहेका छन्, जुन नूर, चैतन्यता, नरमता, शीतलता, सुगन्धी हर स्थानबाट, हर पक्षबाट, हर चीजबाट आइरहेका हुन्छन्। अब प्राणनाथ स्वामीजी 25 पक्ष परमधाममा प्रवेश हुँदै हुनुहुन्छ। आदरणीय सुन्दर साजी, सबैलाई निरतको आनन्द पनि दिलाइदिनु भयो। धामको चर्चा सुन्नको लागि पुष्ट मर्यादा प्रवाहको भावमा 108 पक्षसम्मको सिँढी चढाउँदै लानुहुन्छ। पूर्ण रूपमा पात्र बनिसक्नु भएको छ
ब्रह्म आत्मा त पहिलेदेखि साधिनु भएको छ। अरू आउने भक्तहरूलाई पनि लक्षित गरिरहनु भएको छ प्राणनाथ स्वामीजीले। तर यति बेला फेरि प्राणनाथ स्वामीजी परमधाम प्रवेश हुनुहुन्छ। चर्चाको हिसाबले अब परमधामको वर्णन गर्ने बेला भएको छ, किनभने 12 बजेको समय भनेको मध्यरात्रिको समय हो। यति बेला यति शान्त हुन्छ, चकमन्न हुन्छ वातावरण, हो हल्लाहरू बन्द हुन्छन्, चराचुरुङ्गीहरू पनि आफ्नो वासस्थानमा गइसकेका हुन्छन्, जति पनि बाह्य आवाज बन्द भइसकेको हुन्छ। शान्त छ, शून्य छ, सन्नाटा छ, सानो आवाजमा बोल्न पनि परसम्म आवाज पुग्दछ रात्रिको समयमा, किनभने शान्त वातावरणको कारण। अब प्राणनाथ स्वामीजी परमधामको वर्णन गर्दै हुनुहुन्छ। हे सुन्दर साजी, 25 पक्षीय परमधाम दिव्य धामको वर्णन रङ्गमहल घरदेखि सुरुवात गर्नुहुन्छ। 10औं भौम महल राजत देखो सात तुम सोए। हे सुन्दर साजी, 10 तलाको रङ्गमहल, अत्यन्त आनन्दका लीला। हामीले हिजो पहिलो तलादेखि 9 भौम दशमी चाँदनीसम्मका लीला विशेषतालाई सूक्ष्म रूपमा याद गर्ने प्रयास गरेका थियौं। आउनुहोस् आज स्वामीजीको चर्चाको माध्यमद्वारा संरचना कस्तो छ त त्यहाँको 25 पक्ष परमधामको एउटा झलक, एउटा स्वरूप हाम्रो दिलमा आउने गरी जसरी यहाँ लालदासजी महाराजले वर्णन गर्नुभएको छ, जसरी स्वामीजीले पन्नामा हजारौं सुन्दर साथको बीचमा चर्चा गरिरहनु भएको छ, त्यो भावलाई हामी केही साधनाको रूपमा अपनाउने प्रयास गरौं। जमिनदेखि 1 तला अग्लो विशाल चौतारा, जुन चौताराको माथि रङ्गमहल 9 भौम दशमी चाँदनीवाला घर रहेको छ। 201 पाटामा सुसज्जित, बाहिरबाट हेर्दा 6000 मन्दिरको शोभा। लम्बाई चौडाइलाई हिसाब किताबको माध्यमद्वारा सम्झने प्रयास गर्ने हो भने 2000 मन्दिर लम्बा चौडा त्यो विशाल रङ्गमहल घर रहेको छ, जो चाँदनी चोकबाट भित्र प्रवेश गर्नुपर्दा 100 सिँढी माथि दायाँ बायाँमा रहेका 2 चौताराहरू, ती चौताराहरूमा थम्बा रङ्ग नङ्ग मेहराबको शोभा, हीरा माणिक पुखराज 5 निलबीका थम्बाहरू जगमगाइरहेका छन्। रङ्गमहलको अगाडि सामुन्नेमा बीचमा चोक रहेको छ, दायाँ बायाँमा चौतारा, चौतारामा नुरी चैतन्यमय थम्बाहरू। अब त्यो चौकलाई पार गर्दै भित्र प्रवेश गरौं। 2 भौम अग्लो विशाल दरवाजा रहेको छ रङ्गमहलको मूल ढोका, मूल द्वार भित्र प्रवेश गर्नको लागि। त्यो द्वारबाट भित्र प्रवेश गरिसकेपछि फेरि भित्रतर्फ चोक रहेको छ। आदरणीय सुन्दर साजी, बाहिरपट्टि रोष, भित्रपट्टि चोक। अब चोक पार गरिसकेपछि भित्र 28 थम्ब लागेको, 28 थम्बको चोक, वरिपरि 28 थम्बहरू, सामुन्नेमा पूर्व पश्चिमतर्फ 10-10 थम्बहरू अनि उत्तर दक्षिणतर्फ 4-4 थम्बहरू, 28 थम्बको एउटा सुन्दर चोक हामी दर्शन गर्न पाउँदछौँ। वरिपरि हेर्दा 6000 मन्दिरको हार भित्रबाट परिक्रमा लगाएको जस्तै गरी देखिन्छ। 2 हार थम्बा, 3 गल्लीको अनुपम शोभा। भित्र अझै प्रवेश गर्दै जाँदा 28 थम्बको चोकबाट भित्र प्रवेश गर्दै जाँदा 4 पाटे हवेलीहरू, चौरस हवेलीहरूको देदीप्यमान शोभा। चौरस हवेलीको एक फिरावा मतलब 4 हार पार गरिसकेपछि अब गोल हवेलीहरूको स्थान, गोल हवेलीको पनि 4 हार आउँदछ। फेरि हामी अगाडि बढ्दै जाँदा चौरस गोल गर्दै 4 चौरस हवेली, 4 गोल हवेलीको जुन फिरावालाई पार गर्दै जाँदा 5औं फिरावामा पञ्चमहल्लाको सुन्दर दृश्य देख्न सकिन्छ। 5 महलहरूको सुन्दर शोभा भरिएको मन्दिर पञ्चमहलाबाट भित्र प्रवेश गर्दै जाँदा सुन्दर बगैँचा रहेको छ। हामी बगैँचाको चोक भनेर भन्दछौँ। 28 मन्दिरको चोक रहेको छ बगैँचा। त्यसभन्दा भित्र 9 चोकको जग्गा वरिपरि जुन बगैँचाहरू छन्, बीचमा 9 मन्दिरहरू, 9 चोकको शोभा,
अनि चार दिशामा सुन्दर जल थम्बाहरू रहेका छन्। भित्रपट्टि यस्तो देदीप्यमान 2000 मन्दिरको जुन लम्बाइ चौडाइ 6000 मन्दिरको गिर्द भित्रपट्टिको बनावट त्यस्तो छ भने प्रथम भोम जस्तो छ। एवं रीतिले दोस्रो तेस्रो चौथो पाँचौं हुँदै हुँदै माथिसम्मको शोभा 9 भोमसम्मको शोभा। ती विभिन्न अनगिन्ती महलहरू छन्। चौरस हवेलीका हारहरू फिरावाको हिसाबले अगाडि बढिरहेका छन्। छेउबाट किनाराबाट हेर्दा चारपाटे महलको घेरा, फेरि अर्को चारपाटे महल हुँदै हुँदै एकदम रङ्गमहलको किनारैदेखि परिक्रमा लगाउँदै बीचमा पुगिएको त्यो महलै महलको शोभा रहेको छ। अब यो रङ्गमहलको प्रत्येक हवेलीमा प्रत्येक तलामा कस्तो कस्तो विशेषता होला? प्राणनाथ स्वामीजीले भन्नुहुन्छ सुमार में आवत नाही, यो हिसाबमा नै आउन सक्दैन। मात्र लीला याद होस् भनेर एक एक विशेषता बताउँदै 9 भोम दशमी चाँदनीसम्मको वर्णन गरिदिनु भएको छ। यस्तो प्रकारको 9 भोम दशमी चाँदनी वाला रङ्गमहल परमधामको केन्द्रबिन्दु हो। सुन्दर शाहजी बीचोबीचमा रहेको केन्द्रबिन्दु अरु 24 पक्ष छन्। जसरी हामी 25 पक्षमा धाम तलाब कुञ्ज वन जोए, माणिक नेर वन की सोए, पश्चिम चौगान बडा वन कहिए, पोखराजी जमुनाजी लइए, 8औं सागर 8औं जिमीके, 25 पक्ष श्री धाम धनीके भनेर स्मरण गर्दछौं। धाम भन्नाले रङ्गमहल घरलाई जानियो। अब तलाउ भन्नाले हौजको सरताल। अर्को पक्षको वर्णन रङ्गमहलको त एउटा निशानी मात्रै, संरचनागत हिसाबले याद मात्रै गरियो। त्यसै गरी तलाउ कस्तो होला? अनि रङ्गमहलको अगाडितर्फ रहेका हामी जति पनि पहिलो परिक्रमामा वर्णन गर्दछौं यी चाँदनी चोक, लाल हरा वृक्षहरू, लाल चौतारा हरा चौतारा वाला वृक्ष, अगाडिका 7 घाट बगैँचाहरू, केल, लिबोई, अनार, अमृत, जाम्बो, नारङ्गी, बट, आफ्नो जुन पंक्तिमा अगाडि बढिरहेका जमुनाजीसम्म अघि बढेका 2000 मन्दिरको एरियामा फैलिएका वृक्षादिहरूको शोभा, जमुनाजीको शोभा, पाटघाटको शोभा, बटकेल पुलको शोभा, यो विशाल वर्णन प्राणनाथ स्वामीजी ध्यानको माध्यमद्वारा चित्त बनी गराउँदै हुनुहुन्छ सुन्दर साथीहरूलाई। त्यसपछि दक्षिण दिशातर्फ बटपिपलको चौकी, पूर्वबाट दक्षिणमा पुग्ने बेलामा आग्नेय कोण हुन्छ। त्यो आग्नेय कोणमा जुन चेहेबच्चा रहेको हुन्छ, 16 हाँसको चेहेबच्चा, 16 पाटाको जलकुण्ड, विशाल इनार जस्तै पानी भरिएको छ। 16 पाटाको जलकुण्ड, पानीको कुण्ड रहेको छ। यो जलकुण्डलाई पार गरिसकेपछि बटपिपलकी चौकी 1500 मन्दिर लम्बा, 500 मन्दिर चौडा, जहाँ 75 वृक्षहरू छन्, नहरहरू छन्, जलकुण्ड छन्, हिँडोलाहरू छन्। ती वृक्ष 4 भोम पाँचमी चाँदनीसम्म माथि पुगेका छन्। यो 4 भोमसम्म हिँडोलाहरू लागेका छन्, पिङहरू मच्चिरहेका छन्, हिराका सिक्रीहरू, सुनका सिक्रीहरू, एकदम नरम नबिजाउने आसन सखीहरू एक सखी अर्कामा नजर मिलाउँदै हिँडोलामा मच्चिरहेको शोभा बटपिपलकी चौकीको वर्णन गरिदिनुहुन्छ स्वामीजी। त्यसपछि फेरि अर्को नैऋत्य कोणको चेहेबच्चालाई पार गर्दै जाँदा हामी पश्चिम दिशातर्फ पुग्दछौँ। पश्चिम दिशामा फुलबागको शोभा, नुरबागको ठीक माथि फुलबागका 100 बगैँचाहरू, 100 बगैँचामा अलग अलग जाति प्रजातिका फूलहरू, अलग अलग रङ्गका हजारौं विविध प्रकारका किरणहरू आइरहेका छन्। जलकुण्डहरू छन्, नहरहरू छन्, पानीका फुवारा आकाशी हुँदै रङ्गमहलको 10 भोमसम्म चाँदनीसम्म पुग्ने गरी पानीका फुवाराहरू माथि जान्छन्। कोही घुम्दै घुम्दै चक्राका फुवारा, कोही सिधा माथि जाने फुवाराहरू, त्यो फुलबागको सुगन्धले पानीमा अत्तर फिटेको जस्तै गरी सुगन्धी भएर मसिना बुँदहरू तल झर्दछन्। यो यावत शोभाको वर्णन गरिदिनुहुन्छ आदरणीय सुन्दर शाहजी। परमधामको अपार शोभा। पश्चिमबाट
उत्तरतर्फ जाँदा लाल चौताराको शोभा। जुन 1200 मन्दिरको छन् ठाउँमा लाल चौतारा बनिएको छ। 30 मन्दिर चौडाई, 1200 मन्दिर लम्बाइमा, 40 पाटामा अलग अलग प्रकारका बैठकहरू, सिंहासन, कुर्सीहरू, त्यहाँबाट बडावन, मधुवन, महावनमा रहेका पशु पक्षीहरूको दिव्य प्रेमको युद्ध, लीला, कला, वाणी गायन श्रवण गर्ने, पशु पक्षीको त्यो सारा तमासा हेर्ने स्थान। प्राणनाथ स्वामीजी वाणीको माध्यमद्वारा परमधाम, यही परमधामको वर्णन गरिदिनुहुन्छ। परमधामलाई यही संसारमा ल्याइदिनुहुन्छ सुन्दर साजी। फेरि यसरी एक परिक्रमा लगाइयो। फेरि अलिक परबाट हेर्ने हो भने पूर्व दिशामा अक्षरधाम जमुनाजी, फेरि पारिरहेका 7 घाटका बगैँचाहरू अक्षरधामसम्मको शोभा। दक्षिण दिशामा हेर्ने हो भने कुञ्ज निकुञ्ज वनहरू, प्रत्येक कुञ्ज निकुञ्ज भवनबाट 8 दिशातर्फ नहरहरू गएका छन्। ती नहरहरूको दुवै साइडमा, दुवै किनारामा महल मन्दिरहरू बनिएका छन्, 2 भौम त्यसरी चाँदनीवाला। 8 दिशामा गएका नहरहरू, प्रत्येक दिशामा 2 तर्फ पंक्तिबद्ध नहरको किनारा किनारामा महलहरूको शोभा। अपार फुलै फुलको सुन्दर महलहरू बनिएको शोभा छ। यो विशाल कुञ्ज निकुञ्ज वनको बीचोबीचमा रङ्गमहलदेखि करिब 4.5 लाख कोषको दक्षिणतर्फ अहुजकोसर तालको वर्णन आउँदछ। अहुजकोसर ताल 25 पक्ष परमधाम अन्तर्गत धाम रङ्गमहल पहिलो भयो भने तलाव अन्तर्गतको अहुजकोसर ताल, जुन अहुजकोसर तालमा विविध शोभाहरू रहेका छन् सुन्दर साजी। बाहिरबाट नै विशाल रोषको शोभा, धगगती पालको शोभा, शङ्करमणि सिँढीहरू, चौरस पाल, घाटको मनोहर शोभा, ठुला ठुला देवलहरू, भित्रपट्टि साना देवलको शोभा, भित्रतर्फ भित्री रोष, जल दिशाको रोष, अनि त्यो भन्दा पनि भित्र विशाल तलाव, समुद्र जस्तै आफ्नो विशाल रूप बढाइरहेको ताल रहेको छ। तालको बीचोबीचमा सुन्दर महल, जसलाई टापु महल भनेर भनिन्छ, यस्तो यावत शोभा अहुजकोसर तालको रहेको छ। त्यसपछि अझै दक्षिणमा हेर्दै जाँदा 24 आँसको महल, फेरि 4.5 लाख कोषको दूरीमा 24 आँसको महल भनेको एउटा विशाल महल छ। चौतारा भौमभर अग्लो चौतारामाथि विशाल महल 24 पाटा रहेको छ। 24 पाटाको त्यो 24 पाटाको महल 5 तला 6औं चाँदनीवाला छ। 5 तलासम्म अग्लो छ। 6औं तलामा पुगेपछि छत परेको छ, चाँदनी छ। त्यो चाँदनीको किनारमा पाटै पछि कुण्डहरू रहेका छन्, पानीका कुण्डहरू। 24 पाटामा 24 वटा कुण्डहरू छतको किनारामा, प्रत्येक पाटामा। ती कुण्डबाट फोहराको भाँतीले सर्वत्र 24 पाटामा पानी झर्दछन्, झरना बनिन्छ। 24 पाटाको महलको प्रत्येक पाटामा भनेपछि एउटा फूल फक्रिएको जस्तै गरी सर्वत्र वरिपरि झरनाहरू छन्। ती झरना पिँधमा रहेका 24 तल जमिनमा रहेका 24 कुण्डमा पर्दछन्। ती 24 कुण्डबाट प्रत्येक कुण्डको दिशातर्फ, आफ्नो आफ्नो दिशातर्फ 24 नहरहरू बग्दै अगाडि बढेका छन्। फेरि जलकुण्ड, फेरि नहर गर्दै गर्दै यस्तो शोभा छ कि शब्दले वर्णन गरेर नसकिने अवर्णनीय शोभा रहेको 24 आँसको महल रहेको छ। दक्षिण दिशातर्फ रङ्गमहलको दक्षिण अहुजकोसर ताल भन्दा पनि अझ दक्षिणमा। पश्चिमतर्फ भन्ने हो भने फुलबाग त पहिलो परिक्रमामा आयो। अन्नवन दुख दुलीचा पश्चिमकी चौगानले जबेरको नेहेरसम्म आफ्नो शोभा बढाइरहेका छन्। त्यहाँ पनि आफ्नो आफ्नो विशेषता रहेको छ। उत्तर दिशातर्फ हेर्ने हो भने लाल चौतारा भन्दा अगाडि बडवन, मधुवन, महावनको अपार शोभा। फेरि रङ्गमहलबाट 4.5 लाख कोषको उत्तर दिशातर्फ विशाल गगनचुम्बी महल, जसको नाम हो पोखराज पहाड। 1000 पाटाको चौतारा बनिन्छ।
विशाल चौतारा। 4 पाटाको घर त कति ठुलो देखिन्छ भने 1000 पाटाको चौतारो कस्तो होला। त्यो चौताराको बीच भागबाट अब महलको रूपमा 1000 तला अग्लो महल बन्दछ। त्यो 1000 तला अग्लो महल बनिसकेपछि 1000 तलामाथि चाँदनी छत परेको छ। फेरि छतको 2 भाग छोडेर बीचको भागबाट आकाशी महल, मानिलिउँ कि परमधामको देदीप्यमय नुरी आकाशमा त्यो फेरि 1000 तला आकाशी महल माथि गएको छ। आकाशी बनेर गगनचुम्बी बनेर यो पोखराज पहाडको 2000 तलाको उचाइसम्म हेर्दा देदीप्यमान विशाल महलहरूको शोभा। फेरि पूर्व दिशातर्फ जोडिएको छ बङ्गलाजी। बङ्गलाजीको चाँदनीमा पोखराज तालको अपार शोभा, जहाँ पोखराज पहाडको विभिन्न मन्दिरमा विचरण गरेको जल पोखराजी तालमा 4 धाराको भाँतीले झरनाको हिसाबले झरिरहेको हुन्छ। पोखराजी ताल 4 घडनाले हामी प्रभातीमा गाउँदछौँ। पोखराजी तालमा त विशेष 4 धाराको शोभा, झरनाको शोभा। फेरि पोखराजी तालबाट पानी प्रभावित हुँदै पूर्व दिशातर्फ जान्छ। अद्बीजको कुण्डमा पुग्दा 16 धारा भएर पानीको त्यो जादुमय प्रवाहलाई हेर्दा ब्रह्मात्माहरू यसै ललाहित हुनुहुन्छ। त्यो मनमोहक दृश्य राज्य महाराजको नुरी चैतन्यमय जलले जादु देखाइदिन्छ। त्यहाँ 4 धाराबाट 16 धारामा विभक्त भएर 16वटा झरनाहरू एकदम झरनाको भाँतीले कलकल आवाज सहित अद्बीजको कुण्डमा पुगेको शोभा। अद्बीजको कुण्डबाट फेरि ढपा चौतारा, मूल कुण्ड हुँदै हुँदै जमुनाजीको प्रादुर्भाव हुन्छ। यसरी परमधाममा दोस्रो परिक्रमा अन्तर्गत जबेरको नेहेर भित्रका यी धेरै पक्षीहरूलाई प्राणनाथ स्वामीजीले परिक्रमा ग्रन्थमा विषाद वर्णन गरिदिनु भएको छ। सुन्दर शाहजी हाम्रो आत्मालाई परमधाममा विचरण गराइदिनुहुन्छ शब्द ब्रह्मको माध्यमद्वारा। यसरी दोस्रो परिक्रमा अन्तर्गतका यावत पक्षीहरूलाई जो मन अवलोकन गरिसकेपछि रूहका दिव्य दृष्टिद्वारा चित्तवृत्ति लगाइसकेपछि अगाडि हेर्दै जाँदा अर्को शोभा आउँदछ। विशाल महल मन्दिर जोडिएको शोभा, जसले रङ्गमहललाई अलिक परबाट परिक्रमा दिइरहेको छ र आफ्नो चौडाइ 4,50,000 कोसको चौडाइमा जबेरको नेहेरले 9 हारको भाँतीमा 9 हारका दिव्य महलहरू परमधामलाई, रङ्गमहललाई टाढाबाट परिक्रमा दिएका छन्। यी महलहरूमा एउटै महलको यस्तो शोभा छ कि 4 तला, हरेक चीज वस्तु 4-4वटा कुण्ड, 4वटा झरना, 4 तला यावत चीज वस्तु नहरहरू 4 तलाको महल। फेरि त्यसमा जोडिएको 8 तलाको महल, फेरि बीचमा नहर आउँछ अनि 16 तलाको महल, फेरि 32 तलाको महल, बीचमा नहर 64 तलाको महल, बीचमा नहर फेरि 32 तलाको महल, 16 तलाको 8-4 हुँदै हुँदै 9 हारका महलहरूले एकदम राम्रोसँग परिक्रमा लगाइरहेका छन्। यसलाई भनिन्छ जबेरकी नेहेरको यो 9 श्रृङ्खला, परमधामको तेस्रो परिक्रमा। फेरि माणिक पहाडलाई हेर्ने हो भने चौथो परिक्रमामा जाँदा माणिक पहाडको विशाद वर्णन गर्नुहुन्छ स्वामी श्री प्राणनाथजी महाप्रभु। परिक्रमामा 32 पाटाहरू हुन्छन्। 32 पाटा मध्ये रङ्गमहलको ठिक दक्षिण तर्फको पाटामा एक पाटामा 16 लाख कोसको लम्बाइ चौडाइ लिएर बृहत चौतारा, जहाँ 12,000 पाटाहरू रहेका छन्। चौताराका पाटाहरू नै 12,000। जुन 12,000 पाटा रहेको चौतारामा 12,000 हवेलीका 12,000 हारहरू, एउटै तलामा 14 करोड 40 लाख हवेलीको हिसाब आउँदछ। 14 करोड 40 लाख मध्ये एउटा हवेलीमा प्रवेश गरेर हेर्ने हो भने
12,000 मन्दिरहरू महलहरू रहेका छन्। त्यो 12,000 महल मध्ये एउटा मन्दिरमा हेर्ने हो भने 12,000 कोठरीहरू रहेका छन्। 12,000 कोठाहरू। यो अनुपम शोभा जुन ब्रह्म आत्माले मात्रै यसको श्रवण गर्न सक्दछ। यो वर्णनलाई अटाउन सक्दछ। सुन्दर साजी सद्गुरु श्री देवचन्द्रजी महाराजलाई दिव्य दृष्टि भएर परमधामको वर्णन गर्ने क्रममा सुरुवातमा यो वर्णन कसलाई सुनाऊ भन्दै जाँदा एउटा हजामलाई सुनाउने बेलामा यही माणिक पहाडको 12,000 का 12,000 हिसाब सुनाउँदै हुनुहुन्थ्यो। उसले थ्याक्न नसकेर, हे गुरुजी तपाईको मोहर तपाईलाई नै भयो, म त मेरो काममा जान्छु भनेर टाउको समाउँदै हिँडेको थियो। त्यति धेरै अवर्णनीय बेसुमार हिसाब आउँदछ माणिक पहाडको। त्यहाँका थम्बा, हिडोला, मेहराबहरू अनि माथिदेखि लड्किरहेका हिडोलाहरू, भित्रको चौतारा, जलस्तम्भ, चाँदनीको मध्यभागका फेरि 12,000 भौमहरू, 20 भौम तलसम्म अग्लो टापु, 20 भौम अग्लो टापु महल, बाहिरपट्टि रहेका पानीको तालको जुन स्थान, देहेलन, पानीको फोहराहरू, 12,000 तल माथिदेखि एक एक तल हुँदै हुँदै तलसम्म गएका झरनाको भाँतीले 12,000 पाटामा रहेका यी झरनाहरू, यो सम्पूर्ण शोभा माणिक पहाडको चित्तवनीको माध्यमद्वारा प्राणनाथ स्वामीजीले बिस्तारै एक एक गरी सुन्दर साजीको दिल दिमागमा भरिदिनुहुन्छ। आदरणीय सुन्दर साजी, यस्तो विशाल वर्णन रहेको छ परमधामको र 32 पाटा मध्ये एक पाटामा माणिक पहाडको यो विशाल वर्णन आउँदछ भने अरु 31 पाटामा बडावन, महावन र मधुवन, बडावन, मधुवन र महावनका वृक्षहरूले परिक्रमा लगाइरहेका छन्। यसपछि अर्को परिक्रमा आउँदछ, 5औं परिक्रमा, जसलाई बनकी नेहेर भनेर भनिन्छ। बनकी नेहेरको पनि महल छ, विशाल महल, जुन एउटा विशाल चौताराको बीचोबीच भागमा एउटा वृक्ष छ, नीलगिरीको वृक्ष, चन्दनको वृक्ष पनि भनिन्छ। यो वृक्ष 60,000 भौमसम्म, 60,000 तल माथिसम्म पुगेको छ। जुन वृक्ष रुख जस्तो होइन, महलको भाँतीले भित्र कैयौं महल मन्दिरहरू छन्, बस्ने बैठकहरू छन्। त्यस्तो प्रकारको एउटा वृक्षभित्र हजारौं मन्दिर अटाउने कस्तो वृक्ष होला र जुन वृक्षलाई वरिपरिबाट अरू बडावन, मधुवन, महावनका वृक्षहरूले घेरिरहेका छन्। यो अपार शोभा रङ्गमहलको एकदम टाढाबाट 5औं परिक्रमाको रूपले परिक्रमा गरिरहेको छ। फेरि आउँदछ 6औं परिक्रमा अन्तर्गत छोटीराङको शोभा। छोटीराङलाई 4 हार हवेली भनिन्छ। अत्यन्त सुन्दर देदीप्यमान वाला 4 हार हवेलीले परमधाम रङ्गमहललाई टाढाबाट परिक्रमा लगाइरहेको शोभा, जुन बृहत कोषको हिसाबले 12,000 मन्दिर अग्ला। त छोटीराङ पछि बडीराङको शोभा, 8 दिशामा 4 दिशा 4 कुना, 8 दिशामा 8 सागरको शोभा। राज्य महाराजको हृदयभित्रको हर तत्त्वलाई, शोभालाई, श्रृंगारलाई, प्रेमलाई, जुन हर तत्त्वहरूलाई वर्णन गर्दै जाँदा 8 सागर बनियो। नूर सागर सेतो रङको, नीर सागर रातो रङको, क्षीर सागर पहेँलो रङको, दधी सागर हरियो रङको, अनि घृत सागर आकाशी रङको, आसमानी रङको, मधु सागर कालो रङको, रस सागर 10 रङको, सर्वरस सागर अनन्त अपार धेरै रङको, अनन्त रङको, 4 दिशा र 4 कुनामा यसरी 8 सागरले शोभा दिइरहेका छन्। र यी प्रत्येक सागरको 2 सागरको बीचमा एक जमिन गर्दै जाँदा 8 सागर र 8 जमिनले परमधाममा बडीराङ जसलाई भनिन्छ 7औं परिक्रमाको हिसाबबाट एकदम टाढाबाट परिक्रमा लगाएका छन्। यी 7 परिक्रमाका पक्षहरूलाई मिलाउँदा 25 पक्ष बनिन्छ। आदरणीय सुन्दर साजी, सारांशमा शीर्षकमा थोरै भन्दा त यति धेरै हुन्छ भने एक महल मन्दिरको हिसाब किताब सहित, त्यहाँको शोभा सुन्दरता सहित वर्णन गर्दै जाँदा हामी भन्दछ छोटी वृत्ति बढी वृत्ति
चर्चनी चितवनीको आत्म खुराकको सागर बन्दछ। यसरी यो चितवनीको परमधामको वर्णन 25 पक्ष परमधामको वर्णन प्राणनाथ स्वामीजीले मध्यरात्रिको समयमा जति बेला संसार निधाइरहेको हुन्छ, जति बेला यस स्थानका सम्पूर्ण प्राणी पशु पक्षी मात्र नभएर मनुष्यहरू पनि मस्त निधाइरहेका हुन्छन्, त्यति बेला जागृत आत्मा जागेर आफ्नो धामको याद गराइदिनुहुन्छ। प्राणनाथ स्वामीजीले विषाद वर्णन गर्नुहुन्छ सुन्दर साजी। दिन प्रतिदिन एक एक पक्षको यो भरपूर आनन्द दिलाइदिँदै जाँदा सुन्दर साजीहरूको दिलमा 25 पक्ष परमधाम झलझलकार हुन थाल्दछ। ए चर्चा नित्य होत है भोम कही अद्वैत, 25 पक्ष में सब है उडे सुनते द्वैत। जुन धामको वर्णन सुन्दा द्वैत उडेर जान्छ, मतलब संसारको द्वैत भाव, संसारको विभिन्न प्रकारको द्वैत भाव, झै झगडा शंका उपशंका हटेर एक चित्त वृत्ति भएर परमधाम तर्फ सबैलाई मग्न गराइदिन्छ नि वाणीले। ए चर्चा नित्य हो त यस्ता प्रकारका चर्चा सदा सर्वदा गराउनुहुन्छ प्राणनाथ स्वामीजीले। त्यसपछि कहिले धामको वर्णन कहिले स्वरूपको वर्णन। यही त भन्नुहुन्छ प्राणनाथ स्वामीजी आत्मा निर्मल गराउने उपाय। निस्यदिन दिनरात हामीले के गर्नु पर्दछ? परमात्माका दिव्य चरणारविन्द अथवा धामको वर्णन सुन्नु पर्दछ। आत्मा निर्मल गराउने उपाय यही हो है भनेर अर्जीमा भनिदिनु भएको छ प्राणनाथजी महाप्रभुले। निर्मल भने यसो और धाम वर्णन यही उपाय छ कि स्वरूपको वर्णन कि धामको वर्णन। श्री राज और श्यामाजी ये दोनों जुगल किशोर, रुहे रहे दरगाह में ये तीनों एक स्वरूप न और। राजी महाराज, श्यामाजी महारानी र सखीहरू, हे सुन्दर साजी, इलमको दृष्टिले हेर्ने हो भने अथवा इष्टको प्रेमको दृष्टिले पनि हेर्ने हो भने राजी श्यामाजी र सखीहरूमा कुनै द्वैत भाव छैन। रुहे रहे दरगाह में ये तीनों एक स्वरूप न और। राजी भन्नु, श्यामाजी भन्नु, सखीहरू भन्नु, आखिर एउटै अद्वैत स्वरूप श्री राजी महाराजबाट आनन्द आउँछ। श्यामाजी महारानी सुरु उत्पत्ति हुनुभयो, श्यामाजी महारानीको आनन्द अंशबाट 12,000 ब्रह्मप्रियहरू बनियो। 12,000 ब्रह्मप्रियहरूको आनन्द अंश भनेको खूब खुशाली 25 पक्ष परमधाम। यसरी एक अद्वैत पूर्ण ब्रह्म परमात्माबाट उत्पत्ति भएर आनन्द अंश श्यामाजी महारानी हुँदै 12,000 ब्रह्मप्रियहरू हुँदै अनन्त खूब खुशालिया हुँदै 25 पक्ष दिव्य परमधाम बनिएको राजी महाराजको अद्वैत रूपको यो विस्तारित रूप मात्रै हो। आखिर सम्पूर्ण भन्नु नै राजी महाराजको स्वरूप हो भनेर प्राणनाथ स्वामीजी यहाँ दिव्य चर्चा गर्नुहुन्छ। यसरी पन्ना धाममा विशेष परमधामको वर्णन हुन्छ। जागनी रास महोत्सव भनेको यही नै हो सुन्दर साजी। आत्मा जागृति भएर के दिन के रात हर पल आफ्नो धामको चिन्तन, आफ्नो धनीको स्वरूपको वर्णन प्राणनाथजी महाप्रभुले सुन्दर साजीहरूलाई गराइरहनु भएको छ। जुन सुन्दा द्वैत भाव उडेर अद्वैत भाव आइरहेको छ दिल दिमागमा। सांसारिक लौकिकता हराएर परमात्माको दिव्य चिन्तन, पारलौकिक धनको आविर्भाव भइरहेको छ। आदरणीय सुन्दर साजी, यस्तो हिसाबले श्री प्राणनाथ स्वामीजीले पन्ना धाममा परमधामको व्याख्या गर्नुहुन्छ। हर सुन्दर साथलाई परमधाम विचरण गराइदिनुहुन्छ। स्वरूपको वर्णन प्रहर प्रहर अनुसार जति बेला शान्त आनन्द हुन्छ त्यति बेला परमधामको चिन्तन, जति बेला विभिन्न पक्षमा छलफल गर्नु छ त्यति बेला शास्त्रको प्रमाणहरू 25 पक्ष 81 पक्षबाट 108 पक्षमा पुर्याइदिनुहुन्छ। प्राणनाथ स्वामीजीले यसरी पुष्ट ज्ञानको प्रवाह गराइरहनु भएको छ। यो विशेष 6औं प्रहर 9 बजेदेखि 12 बजेसम्ममा धेरै परमधामका वाणीहरूको चर्चा हुन्छ। अब 12 बजेदेखि फेरि 3 बजेसम्म यो मध्यरात्रिमा
प्राणनाथ स्वामीजीको पौडाउने लीला, अरू सखीहरूको बाणी गायन, चिन्तन, मनन यस्तै प्रकारको सेवा, त्यो पनि पालो गरी गरी सम्पूर्ण सुन्दर साथीहरू आराम गर्नुहुन्छ। एउटा जुत्थाले बाणी मन्द स्वरमा बाणी गायन गरिरहने अखण्ड रूपमा अखण्ड सेवा भएको छ। 8 प्रहर सेवा भएको छ। पालो गरी गरिकन सुन्दर साथीहरूले कति बेला पनि सेवाको अभाव छैन। यो तरिकाले पन्नामा खूब धुमधामको सेवा भइरहेको कुरा हामीले चर्चामा जो लालदासजी महाराजले वितकमा राखिदिनु भएको छ चर्चामा श्रवण गऱ्यौँ। र अब भोलिको दिनमा, भोलि समापनको दिन पनि हो। हामीले 1 महिनासम्मको वितक आज 32 दिनमा प्रवेश गरेर पनि 32 दिनको चर्चा करिब पूर्ण भएको छ। र भोलिको दिनमा हामी यो मासिक 1 महिनासम्मको कार्यक्रमलाई समापन गर्दै गर्दै 1 महिनासम्मका कुराहरूलाई फेरि आफ्नो दिल दिमागमा राख्दै आफू परिवर्तन हुने, आत्माले चिन्तनको हिसाबमा अगाडि बढिरहने यही प्रेरणा राजी महाराजसँग प्रार्थना गर्नेछौँ। र आजको मजल समय पूर्ण भइसकेको छ। आज विशेष धामको चर्चा भएको हुनाले अलिक लामो पनि भयो मजल। यहाँहरू सम्पूर्ण उपस्थित सुन्दर साथीहरू अनि स्वदेश विदेशमा रहेर यो फेसबुक लाइभको माध्यमद्वारा यो प्रवचनमा जुन हाजिर हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि नै प्रेम प्रणाम भन्दै राजी महाराजको असीम कृपा अनुकम्पा यहाँहरूको जीवनमा अनुभूति गर्न सकियोस्, प्राप्त होस् भन्दै आजको चर्चाबाट विश्राम लिन चाहन्छु। चौपाई दोहोऱ्याउनु होला सबैजना। बोलो श्री कृष्ण कन्हैया लाल की। ये चर्चा नित होता है, भोम कही अद्वैत, 25 पख में सब है, उड़े सुनते द्वैत, उड़े सुनते द्वैत। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, श्री लीलबाई माता की, श्री बैजूराज महारानी की, महाराज छत्रसाल की, तीनों पुरी धाम की, परमहंस श्री जुगलदास जी महाराज की, परमहंस श्री मंगलदास जी महाराज की, अनंत विभूषित श्री आचार्य महाराज की, समस्त संत महंतों की, समस्त भक्त सुंदर साथ की, वितक पर्व महोत्सव की, श्री कृष्ण प्रणामी धर्म की। पिया तुम हो तेरे कीजियो में अर्ज करो मेरे हम जैसे तुम दिन करो मेरा तलप तलप जाए जीवड़ा तो जीवे नहीं क्यों मेरे दिल की चाहत जी तुम बिना इनको कहूँ किया तुम हो मेरी आस आस पिरानी को करूँ किया तो कोई दूसरा कोई भी सब कुछ किया तुम्हारा साथिया है मजा जन्म दे तो मेरी मुझे किया तो तुम देखत किए ही अब तुम आकर आओगे अब
बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज की आनंद मंगल की, समस्त भक्त सुंदर साथ की, वितक पर्व महोत्सव की।